नमस्कार है सबैलाई। ल आज हामी व्यक्तित्वको विषयमा बहस गरौँ। ल व्यक्तित्व भने थाहा छ अलिअलि? ल भन्नु त व्यक्तित्व के हुन सक्छ? आफ्नो बिहेभियर, मान्छेको ओभरअल सम्पूर्ण क्यारेक्टर है। अरु बोल्नु त साथीहरु। द वे यु ट्रिट टु द अनदर पर्सन। ओके, अरु अरु पनि जोड्नु त। व्यक्तित्व, मान्छेको लाइफस्टाइल। अरु बोल्नु न, गर्ने कार्यहरू। यता हेर्नु त, अरु बोल्नु न पछाडि साथीहरु। व्यक्तित्व विषयमा थोरै के बुझ्नु भएको छ? कसरी आफ्नो व्यवहार अरूतिर गर्छ हैन? अब तपाईको जिन्दगी छ नि, के खस्यो? तपाईको जिन्दगी जन्मेदेखि आजसम्मको उमेरसम्म आयो नि, यो हो। त्यो भित्र के गुणहरू परे तपाईलाई याद छ त्यो कुरा? कुन गुणहरूले, कुन स्किल, कुन टेक्निक, कुन सोच, कुन भनाइ, कुन तर्क, कुन तरिकाको विवेक, तपाईले गरेको व्यवहारहरू, तपाईसँग जिन्दगीसँग जोडेका हरेक आरो अवरोहहरू, तपाईको लाइफस्टाइल, तपाईसँग के कला छ, के क्षमता छ, तपाई कति सहन हुन्छ, कति स्वीकार्नुहुन्छ, कति मिलाउनुहुन्छ, कति मिलाउनुहुन्न, कति यी सम्पूर्ण सबै पक्षको गुणलाई चाहिँ तपाईको व्यक्तित्व भन्छ के। तपाईको जिन्दगी नै तपाईको व्यक्तित्व हो। याद गर्नु है, फरक फरक व्यक्तित्व हुन्छ। सामान्यतया फरक फरक व्यक्तित्व भए पनि त्यसको सार तत्त्व चाहिँ उस्तै हुन्छ प्राय मान्छेको व्यक्तित्वको। तर अब यो व्यक्तित्व बहस गर्दै जाँदा गलत व्यक्तित्वको विषयमा नै आज बहस गर्छौँ है त। ल, सही व्यक्तित्व, गलत व्यक्तित्व र एकदमै गतिलो व्यक्तित्व, यी तीनटा व्यक्तित्वमा आज हामी बहस गरौँ। यो व्यक्तित्व मात्रै बुझ्नुभयो भने, यो व्यक्तित्व मात्रै बुझ्नुभयो भने तपाईले के फाइदा हुन्छ भने तपाईले आफूलाई परिष्कृत गर्न, तपाईले आफूलाई माझ्न, तपाईले आफूलाई खार्न, त्यसलाई तिखार्न, बेस्ट बनाउन सजिलो हुन्छ। नत्र तपाई आफ्नो व्यक्तित्व नै सही जस्तो लाग्छ क्या तपाईलाई। तपाईको आफ्नो व्यक्तित्व जुन व्यक्तित्वमा हिँडिराख्नु भएको छ त्यो व्यक्तित्व सही हो जस्तो लाग्छ। हुन त मलाई पनि मेरो व्यक्तित्व सही हो जस्तो लाग्छ, तर मैले गर्दा मेरो व्यक्तित्व प्रयोग गरेर मेरो जिन्दगी अथवा मेरो परिवारको जिन्दगीमा त्यत्रो ठुलो घाटा बनाएको छैन। मेरो व्यक्तिगत जिन्दगी, मेरो परिवारको जिन्दगीलाई मैले ठुलो घाटा बनाएको छैन। तर तपाईहरु चाहिँ कोही साथीहरु चाहिँ आफ्नो जिन्दगी पनि घाटामा बनाइदिनु भयो र परिवारको पनि घाटामा बनाइदिया भएको कारणले यो व्यक्तित्वको विषयमा आज बहस गर्न खोज्या हो। ठीक छ? अब आयो दोषै मात्रै लाउँछ, आयो दोषै मात्रै लाउँछ भनेर गर्न खोज्या होइन। के चाहिँ हो भने तपाईहरुले कतिपय विषयमा चाहिँ तपाईले नजानेको, तपाईले नबुझेको, तपाईलाई आइडिया नभएको, तपाईलाई अत्तो पत्तो नभएको कारणले पनि तपाई कन्फ्युज भएको हुन सक्छ। बुझ्नु है? त्यो कन्फ्युज भएको कुरालाई त कमसेकम भनिदिएर, अलिकति सिकाइदिएर, अलिकति जानकारी दिएर, अलिकति मिलाइदिएपछि हुन्छ भने त्यो किन नगर्ने भन्ने आधारमा चाहिँ तपाईलाई मैले आज व्यक्तित्व बहस गर्न कोसिस गरेको। ठीक छ? यो व्यक्तित्व को विषयमा आज यसरी व्याख्या हुन्छ कि नर्मल्ली अब मेरो लाइफस्टाइल त यसरी नअगाडि बढेसम्म त म त धेरै दुःख पाउने रहेछु यार भन्ने प्रकारले तपाईको आजको बहसहरू अगाडि बढ्छ। ल, व्यक्तित्व भन्ने बित्तिकै मेरो पर्फर्मेन्सको, मेरो जिन्दगीको, मेरो व्यवहारको, मेरो सोचको, मेरा सम्बन्धहरूको, मेरा बुझाइहरूको, मलाई लागेका विषयहरू, मैले हरकत गर्नेहरू, मैले जानेर गर्ने, नजानेर गर्ने, नजान्दा सिक्ने, सिक्दाखेरि कसरी सिक्ने, न कतै कन्फ्युज छ कि सहने, स्वीकार्ने, माफ दिनु, कहिलेकाहीँ रिसाउने। जस्ट एउटा राम्रो ड्राइभरले गाडी पोखरा पुर्याए जस्तै गरी तपाईले आफ्नो गन्तव्यमा चाहिँ त्यो वेमा हिँडेको छ कि छैन, त्यो छैन भने त्यो व्यक्तित्व सुधार्नुपर्ने व्यक्तित्व हो। छ भने त्यो व्यक्तित्व बेस्ट व्यक्तित्व हो। ल, त्यो कुरा बुझ्नुभयो? भनेपछि व्यक्तित्व के रहेछ व्याख्या गर्नु त अलिकति गरिहाल्नु त। व्यक्तित्व के रहेछ? आफ्नो लाइफ, आफ्नो रिलेसन, आफ्नो बिहेभियरको पर्फर्मेन्स नै व्यक्तित्व। आफ्नो जीवन, आफ्नो सम्बन्ध र आफ्नो व्यवहारको पर्फर्मेन्स नै व्यक्तित्व रहेछ। अरु बोल्नु त। जन्मदेखि आजसम्म
ठुल्ठुलो बोल्नु त है, म यहाँ मेरो काम गरिहाल्छु। म यहाँ एउटा तपाईँहरू बोल्दै गर्नु त छिटो। जन्मदेखि आजसम्म अब एडप्ट भएका गुणहरू नै व्यक्तित्व। जन्मेदेखि आजसम्म प्रस्तुत भएका गुण नै व्यक्तित्व हो। अरू अरू साथीहरू बोल्नु त। जिन्दगीभरिको पर्फर्मेन्स। जीवनभरको पर्फर्मेन्स। ओके, मलाई एकैछिन है, मलाई टाइम। अरू अरू साथीहरू बोल्नु। मेरो भोग आए, मेरो लाइफ स्टाइल। अरू के अरे फेरि बोल्नु त। ओके राइट, यता बोल्नु त हजुर। के रहेछ व्यक्तित्व? तपाईँसँग सबभन्दा महत्त्वपूर्ण एउटा शरीर छ, त्योभन्दा नि महत्त्वपूर्ण व्यक्तित्व छ। ल हुनुपर्छ। त्यो व्यक्तित्वमा चाहिँ तपाईँको गुण, तपाईँको अवगुण, तपाईँको ढङ्ग, तपाईँको तर्क, तपाईँको भनाइहरू, तपाईँको बुझ्ने तरिका, तपाईँको अहिलेसम्मका कुन चाहिँ सिकाइ के छ, तपाईँ अहिलेसम्मका यो एकचोटि संस्कार सर कहाँ हुन्छ? सिकाइ, तपाईँको सम्बन्ध सबैलाई व्यक्तित्वमा जान्छ। ल अब विभिन्न साइकोलोजिस्टहरूले, विभिन्न बौद्धिक व्यक्तित्वहरूले व्यक्तित्वलाई आफ्नो तरिकाले व्याख्या गरेका छन्। ल कसैले मान्छेको शरीरको अनुसार व्यक्तित्व निर्धारण गर्छ भनेको छ, कसैले उसको मानसिक पक्षका कारणले उसको व्यक्तित्व निर्धारण गर्छ भनेको छ, कसैले उसको भोगाइका आधारमा, कस्तो कतिपय अनुभवका आधारमा, कतिपय उसको मस्तिष्कको फङ्सनको आधारमा, उसको मस्तिष्क कसरी विकसित भएको छ, उसको ग्ल्यान्डहरू कसरी विकास भएको छ, उसको बायोलोजिकल अन्य फ्याक्टरहरू कसरी विकास भएको छ, उसको न्युरोकेमिकलहरू कसरी विकसित भएको छ है, बायोलोजिकल फ्याक्टरले। अझ उसको जिन्दगीसँग जोडिएका हरेक कुन तरिकाले व्यवहार गर्यो, उसले के भोग्यो, के जान्यो, सुख पायो, दुःख पायो, सङ्घर्ष गर्यो। मैले अस्ति पनि तपाईँलाई भने थाहा छ कि पल्लो घरको मान्छे केटाको साइकल ल्याए नि बुवाले, उसको साइकल ल्याइदिँदा अनि ओल्लो घरको चाहिँ के जलेरै मर्छ कि पाङ्राहरूको के भन्छ यो गुडाउने पाङ्रा चाहिँ डुलाएर बस्छ त? उसले कसरी आफूलाई परिष्कृत गर्छ त? होइन, उसको छ र ल्याएको, मलाई छैन ल्याउँदैन, मलाई के फरक पर्यो भन्छ कि हामी कति खत्तम, मलाई त माया गर्दैनन्, मलाई कस्तो कमजोर सोचेको, मलाई कस्तो व्यवहार कमजोर गरे भनेर तडपेर बस्छ। कुन आधारले बस्छ? उसको अनुसारको उसको बुझाइ छ कि छैन, उसको अनुसारको उसको भनाइ छ कि छैन, उसको अनुसारको उसले व्यवहार गरेको छ कि छैन, यी सबै व्यक्तित्वमा निर्धारण गर्छ। ल व्यक्तित्वमा उसको मुड कस्तो छ, मुड भनेको मनको स्थिति, व्यक्तित्वमा उसले पर्फर्मेन्स कसरी गरिरहेका छ, बुझाइ कसरी बुझ्छ, सोच्छ कसरी, उसको ज्ञान के छ होइन, त्यो ज्ञान बुझाइ र आफ्नो तर्क वितर्कले गर्दा डेली लाइफमा कतिको के प्रभाव परेको छ भन्ने हुन्छ। ल तपाईँको व्यक्तित्वको स्केल, ल अलिकति म तपाईँलाई ट्राई गर्छु, तपाईँको व्यक्तित्वको स्केल कति छ भनेर तपाईँले कसरी थाहा पाउनु है? यो 0, यो 100, यो 50, यो 5, 10 होइन 5 नभनौँ 10, 20, 30, 40, 50। त्यो त आफूभन्दा अरूले जज गर्दैन हजुर, पर्सनालिटी 10, 20, 30, 40, 50। अरूले जज गर्छ पर्सनालिटी भनेको जज गर्ने मात्रै होइन, मेरो व्यक्तित्व मैले जज गरिरहेको छु त मलाई, म कुन प्रकारको व्यक्तित्व हो, कुन ढङ्गको व्यक्तित्व हो, मैले के सुधार्नुपर्छ, के सुधार्नु पर्दैन, म कहाँ ठिक छु, कहाँ गलत छु भनेर मैले अरूले भने आधारमा, मैले मनन गरे आधारमा, मैले गरेका अवरोहको आधारमा मैले मलाई जज गरिरहेको छु, मान्छेले मलाई जज गरिरहेछन्। मान्छेले मलाई कसरी जज गरिरहेछन् भन्ने पनि मलाई थाहा छ। मान्छेले मलाई के जज गर्न बाँकी छ, के कुरालाई गलत तरिकाले जज गर्छन्, के कुरा राइट तरिकाले जज गर्छन्, त्यो पनि मैले थाहा पाउनुपर्छ। अझ तपाईँको मम्मीलाई थाहा छ यो कुरा, तपाईँको मम्मीलाई उहाँले व्यक्तिहरूले कसरी जज गरिरहेछन्, मेरो कुन कार्यलाई कसरी लिइरहेछन्, मेरो कुन भनाइलाई कसरी लिइरहेछन् भन्ने उहाँलाई थाहा हुन्छ, बुझ्नु है? थाहा त तपाईँलाई पनि हुन्छ, तर त्यो थाहा भएको कुरा चाहिँ मिल्दैन क्या तपाईँको चाहिँ कतिपय। तपाईँलाई जे थाहा छ नि मान्छेले मलाई कसरी सोचिरहेछन्, त्यो कुरा चाहिँ तपाईँले चाहिँ राम्रोसँग यो जुन थाहा भन्ने हुन्छ नि, तपाईँले थाहा पाएको कुरा र साँच्चीको उसले थाहा पाएको कुरा सही हो भने त मिल्यो, र तपाईँले एउटा तरिकाले थाहा पाउनुहुन्छ, अरूले तपाईँलाई त्यसरी थाहा पाएको हुँदैन, अर्कै तरिकाले थाहा पाएको छ भने तपाईँले गलत हुनुहुन्छ है। त्यसकारण तपाईँको व्यक्तित्व भनेको सामान्यतः राम्रो व्यक्तित्वमा के पर्छ, नराम्रो व्यक्तित्वमा के पर्छ थाहा छ तपाईँहरूलाई? थाहा छ?
ड्रग्स लिनु पनि नराम्रो व्यक्ति नराम्रो ड्रग लिनु नराम्रो व्यक्तित्व हो र राम्रो व्यक्तित्व र नराम्रो व्यक्तित्वमा जाउँ त नराम्रो व्यक्तित्व भनेको सेल्फ सेन्टर्ड आफू मात्र सोच्ने त्यो त म पनि सोध्छु आफू किन अरूलाई पनि त सोच्नु पर्छ अरूलाई नि सोध्छु त्यो त अरूलाई नसोच्ने सेल्फ सेन्टर्ड भयो भने चाहिँ सही व्यक्तित्व गलत व्यक्तित्वमा अलिकति बहस गर्नु व्यक्तित्व भन्नाले आफूले कर्तव्यहरू के भएको त अब? पालना गरेर गाउँ मात्रै हो। बस्नु नै व्यक्तित्व हो सही व्यक्तित्व र गलत व्यक्तित्व समाजले स्वीकार्ने व्यक्तित्वलाई सही व्यक्तित्व भनिन्छ भने एउटा सर्टेन टाइममा लाइक प्यारेन्ट्सहरूले चिल्ड्रेनलाई पढाएर हुर्काएर बढाएको हुन्छ नि त पढाएर हुर्काएर बढाएको हुन्छ तर एउटा सर्टेन टाइम आएपछि प्यारेन्ट्सहरू नै ओल्ड भइदिन्छ ओल्ड एजमा आएपछि र चिल्ड्रेनको त्यो लेभलमा 30-40मा पुग्दाखेरि प्यारेन्ट्सहरू चाहिँ 60-70 हुन्छ अनि यो छोराछोरीको कर्तव्य बाबुआमालाई केयर गर्नुपर्ने नि त त्यो टाइममा जब कि टोयलेट जान वासरुम जान पनि सक्दैनन् वासरुममा लग्ने हो त्यो गुड क्यारेक्टरहरू त्यो चाहिँ गुड व्यक्तित्व हो भन्छु म चाहिँ ल सही व्यक्तित्व के हो अलिकति जोड्नु सबैले मन पराउने ल अब यहाँ जोडौँ ल अलिअलि सही व्यक्तित्व के रहेछ ल तपाईँको गुणमा तपाईँ गुण छ नि एउटा गुण हुन्छ थाहा छ मान्छेको त्यसलाई व्यक्तित्व भन्छ त्यो व्यक्तित्वमा पनि अब सही गुण चाहिँ के हुन सक्छ त ल अलिकति बहस गरौँ जस्तै के हुन सक्छ सहन सक्ने इमान्दार हजुर रेस्पोन्सिबल जिम्मेवार बोध सेवाको भावना राख्ने सेवा भाव अरू जोड्नु त आज व्यक्तित्वमा अलि तातो हुन्छ अरू के हुन सक्छ के अरे सत्यबोध समाज सेवा मानवीयता कर्तव्यनिष्ठा ब्लड डोनेसन पनि इमान्दार ब्लड डोनेसन ब्लड डोनेसन पनि अरू व्यक्तित्व हेर्नु त माफ दिने हो सेल्फ रियलाइजेसन तुलना कम गर्ने बुझ्ने आफूलाई आफ्नो अरूलाई अरू के हुन सक्छ व्यक्तित्व काम गर्ने शङ्का कम गर्ने शङ्का त गर्नुपर्छ तर ऱ्यासनल शङ्का हुन्छ क्या भनेको जरुरी भएको शङ्का है जरुरी भएको शङ्का गर्नुपर्छ अलिअलि शङ्का गरेरै मान्छे खारिने हो तर शङ्काको लिमिट कति बनाउने भन्छ शङ्का कम गर्ने अरू भन्नु त भन्नु सङ्घर्ष गर्ने ल व्यक्तित्वमा जाउँ त अझै के हुन सक्छ निर्णय लिन सक्ने क्षमता हो अरू निर्णय लिन क्षमता नेतृत्व अरू भन्नु त कम्युनिकेसन स्किल राम्रो हुनु हैन हो संचार ज्ञान आध्यात्मिक अर्को फ्यामिली केयर परिवारको के सुरक्षा अरू बोल्नु न साथीहरू तपाईँ व्यक्तित्व आज व्यक्तित्व सिक्ने हो क्या जस्तै अरू भन्नु त के सही व्यक्तित्वमा के हुनुपर्छ होइन गलत व्यक्तित्व हुन्छ अहिले एकछिनपछि गलत व्यक्तित्वको बारेमा लिस्ट बनाइहाल्छ भन्नु
मलाई लाग्दैन कि सर गलत व्यक्तित्व भन्ने कुरा हुन्छ या सही व्यक्तित्व भन्ने कुरा हुन्छ। व्यक्तित्व भनेको व्यक्तित्व हो। व्यक्तित्व भने व्यक्तित्व तर सही र गलत भन्ने हुन्छ। छुट्याउँछ नि सर। मलाई चाहिँ सर अब मैले बताइन्छ तपाईँलाई सत्य नलागेको कारणले तपाईँलाई गाह्रो भएको। आफूभन्दा ठुलालाई माया गलत व्यक्तित्व के हुन्छ मैले भन्छु। त्यो नेचुरल प्रोसेस हो। आफूभन्दा ठुलोलाई माया गर्नु भनेको त्यसमा व्यक्तित्वको व्यक्तित्व नेचुरल व्यक्तित्व र के भन्छ एकदमै गलत व्यक्तित्वमा अहिले भिन्नता म बताइदिन्छु। फलोइङ द ट्राफिक रुल अरू के व्यक्तित्व भन्नु? त्यो पनि व्यक्तित्व व्यक्तित्व भन्नु त नम्र स्वभाव सबै छ। कलाको ज्ञान होइन फलोइङ द रुल्स एन्ड रेगुलेसन्स हजुर फलोइङ रुल्स एन्ड रेगुलेसन्स रुल फलो गर्ने। अरू भन्नु व्यक्तित्व सही नम्र स्वभाव छ। नम्र डाउन टु एभ्रीवन डाउन टु अर्थ अनि अर्को हम्बलनेस नम्र। अरू हम्बल टाइम म्यानेजमेन्ट समय व्यवस्थापन ठुलालाई आदर गर्न आफूभन्दा ठुलालाई आदर सम्मान अनि गरेर सानोलाई धेरै स्किल भएकाहरू जस्तै कस्ता स्किल भएका जस्तै के स्किल भएका भन्नु कन्फ्लिक्ट म्यानेजमेन्ट टाइपका कुनै पनि अलि असहज जस्तै तपाईँ ब्याङ्कर हो तपाईँ कन्फ्लिक्ट लयर हुनु पर्यो। लयर भनेको छ भने ल कोर्सको लागि लवेबल त्यो पनि। अर्को प्राय स्किलहरूमा चुस्स भइ जान्नु पर्यो। कलाको ज्ञान हुनु पर्यो। कोही अब जाने गीत सिट गाउने अलिकति अब म्युजिकहरू बजाइदिने स्ट्रक्चरहरू बनाइदिने होइन पेन्टिङहरू गरिदिने कसैको त्यो पनि राम्रो व्यक्तित्व हुनुपर्छ। हजुर हजुर धेरै स्किल भएकोमा अलिअलि पिपल प्लिजिङ भनेको के मान्छेलाई रिजाउन सक्ने क्षमता रिजाउने क्षमता सही कुरा। रिजाउने क्षमता कुलत रहित पनि एउटा व्यक्तित्व है राम्रो। कुलत राइट मेन चाहिँ चाहिँ हाम्रो अर्को के भन्नु त मुड म्यानेजमेन्ट मुडलाई नियन्त्रण गर्ने होइन। मुड भने मनोदशा सही गलत छुट्याउन सक्ने सही गलत छुट्याउने डिसिजन मेकिङ ल समय अनुसार अलिकति रिसाइदिने अलिकति सोल्युसन केन्द्रित निकालिदिने त्यस्तो है। अब एउटा कुन बेला के गर्नुपर्छ भनेर जान्नु र कुन बेला के गर्नु हुँदैन भनेर जान्नु नै असल व्यक्तित्व हो। ल व्यक्तित्व केले निर्धारण गर्दो रहेछ अरे उसको सोच उसको व्यवहार उसको बायोलोजिकल फ्याक्टर उसको जेनेटिक फ्याक्टरहरू न्युरोकेमिकलको फ्याक्टर भयो उसको पास्ट एक्सपिरियन्सका कुरा उसको लर्निङ उसको कन्सेप्ट उसको बुद्धि उसको सम्पूर्ण कुराले व्यक्तित्व निर्धारण गर्यो। त्यो अन्तर्गतका असल व्यक्तित्व भनेको नै धेरै छन् है। अब यो मैले तपाईँलाई अलिकति बताउनु मात्रै बोलेको हो। ल अल्ट्रासाउन्ड भन्नु तागत दिनु शारीरिक रूपमा चडक्क देखिनु नै असल व्यक्तित्व पनि हो। फेरि फिटनेस जोइन गर्न पनि एउटा ल अब समग्रमा भन्नुपर्दा तपाईँको जिन्दगी जिउनको लागि समाजले वर्जित गरेका कुरा नगर्ने समाजलाई चित्त नबुझ्ने कुरा कम गर्ने र समाजलाई सहयोग हुने गरी र आफ्नो प्रगति पनि हुनुपर्ने गर्ने हरेक कुराहरू गर्ने व्यवहारिक गुण नै तपाईँको व्यक्तित्व हो। मेन्टेन सबै हेल्दिनेस हुनु त हेल्दी फुड पानी सब खानु प्रशस्त हेल्दी फुडहरू खानु राम्रोसँग सुत्नु सही तरिकाले अप्सनहरू राम्रो लिनु त्यो फोहोर तरिकाले अगाडि नबढ्नु चडक्क हुनु कपडा पनि त्यस्तै। अनि सर यो भनाइ अनुसार त सामाजिक पक्षले हाम्रो व्यक्तित्व धेरै निर्धारण गर्छ। सिद्धान्तमा रहेर विद्रोह गर्नु पनि राम्रो व्यक्तित्व हो। सिद्धान्तमा रहेर सत्यताका लागि समाजका लागि गरिब जनताका लागि त्यो नेतृत्व गर्नु त्यो सही व्यक्तित्व हो नि। अरू व्यक्तित्व भन्नु त हम्बल हो राम्रो व्यक्तित्व। अरू बोल्नु नि तपाईँहरू बोल्ने हो क्या। अब शान्त भाव कि चडक्क मान्छेलाई रिलेसनमा राखिराख्ने होइन कसलाई के बितिरहेको छ नसक्यो भने गफ लाएर भने यसो टाकटुक मिलाइदिइराख्ने अनि उसबाट काम लिने कहिलेकाहीँ यसो हेल्प पनि गर्ने धेरै पनि नगर्ने अति पनि नगर्ने थोर पनि नगर्ने आवश्यकता परेको बेलामा थोरै 50 मा आएछ नि त 5000 छैन भने जस्तो नि त्यो राम्रो व्यक्तित्व हुनुपर्छ है।
श्रीमतीको भन्ने कुरा सुन्ने, आफूलाई है श्रीमतीलाई केयर गर्ने है। अब कसैको मुखले गर्ने हुन्छ, कसैको व्यवहारले गर्ने, सकेसम्म दुइटैले गर्ने। त्यो असल व्यक्तित्वमा पर्छ। मम्मी बुवाहरूले के भन्न खोजेको छ, के गर्न खोजेको हो भन्ने। अनि अब खराब यो व्यक्तित्व बुझ्नु भने बुझ्यो होइन? अब खराब व्यक्तित्व यिनै कुरालाई लिएर अलिकति जोड दिउँ है त। ल, खराब व्यक्तित्व के हुन सक्छ यसमा? अझै जाउँ, अझै व्यक्तित्वमा अझै थपौँ, सही व्यक्तित्वमा। मन नर्मली भन्दा पाँचवटा दारी होइन, इमानदारी, वफादारी, साझेदारी, समझदारी, वफादारी, त्यो सही कुरा हो। सबै त्यही चाहिँ पर्छ। सहनशील, लगनशील, धैर्यवान, जागरुकता, यी सबै पर्छ है। मैले जागरण, जागरुक, अवेर छ कि छैन ऊ, त्यो अनुसार त्यो असल व्यक्तित्व। जागरुक, इमान्दार, मेहनती, अनुशासन, सोसियल भयो। अनि अर्को फ्याक्टर भनेको चाहिँ डिसिजन मेकिङ, गलत र सही निर्णय छुन्न सक्ने क्षमता, सबैमा चाहिँ असल एउटा व्यक्तित्वमा हुनुपर्ने गुण हुन्छ। ठिक छ? भइसक्यो। के अरे सेक्सी के सेक्सी, अब त्यो अलि जोड्नु के सेक्सी के लुक, क्यारिजमेटिक के भन्नु त? सेक्सी के अब सेक्सको हिसाबमा जाँदा अब गुड सेक्स गर्ने क्षमता पनि हो राम्रो व्यक्तित्व हो। हुन त हो है फेरि सेक्स भने पर्फर्मेन्स राम्रो होइन, अनि जतिखेर जतातिरै सोझ्याउँदै नहिँड्ने है, आफ्नो एउटा लिमिट मेन्टेन गर्ने सेक्समा, त्यो पनि राम्रो व्यक्तित्व हो। जतिखेर मास्टरबेट गर्ने काम छैन, अरू केही नबाहिर, त्यो गलत व्यक्तित्व। ठिकै हो कुरा, पोइन्टको छ। चडक्क देखिनु, राम्रो देखिनु ठिक हो होइन। भनेको तपाईँको जिन्दगी जिउनको लागि जे जे आवश्यकता पर्छ त्यो स्किलहरू सिक्ने, जान्ने, त्यो अनुसार पर्फर्म गर्ने। मान्छेले हेर्दा नि वा हो जस्तो, आफ्नो ठिकै छ यार, यस्तै हो, आफ्नो उमेर अनुसारको ठिक छ भन्नु, यो सही व्यक्तित्व हो। ल, तर यहाँ व्यक्तित्वको त कथा व्यथा कहाँ हो, तर त्यो व्यक्तित्व यो व्यक्तित्वतिर छैन क्या धेरैको। नरिसाउनु है, यो व्यक्तित्वको गुणहरूमा तपाईँको कमजोरी छ है, कतिपय छ तर त्यो पूर्ण हुँदैन। तपाईँ गुड लुकिङ हुनुहुन्छ तर तपाईँ व्यवहारमा चुक्नुहुन्छ, होइन? तपाईँ एकदमै मिलाउन खोज्नुहुन्छ तर कतिपय स्किलहरू कम हुन्छ। अनि समग्रमा तपाईँको व्यक्तित्व बिगारिदिने सबभन्दा महत्त्वपूर्ण फ्याक्टर भनेको चाहिँ व्यक्तित्व विकारहरू हुन्छ। तपाईँको केही व्यक्तित्व विकारहरूले तपाईँको व्यक्तित्व नै ड्यामेज गरिदिन्छ। तपाईँ सामान्यतया अब बिस्तारै फेरि व्यक्तित्व निर्धारण गर्न चाहिँ अलिकति 18 वर्षभन्दा माथिको हुनुपर्छ, त्यसपछि मात्रै त्यो व्यक्तित्व चाहिँ डिल गरिन्छ। नत्र त्यो व्यक्तित्वलाई व्यक्तित्व मात्रै भन्न मिल्दैन, त्यो बिस्तारै चेन्ज हुने व्यक्तित्व 18 वर्षभन्दा मुनिको व्यक्तित्वलाई। अब एकै मिनट है, अब अर्को है त, अरू व्यक्तित्वमा जाँदै गर्दा सर कहाँ हुन्छ संस्कारको सर, यो खोइ हेर्नु पर्यो यो त्यो बुझ्नु नि है। अरू व्यक्तित्व जस्तै कस्तो भने आपत पर्दाखेरि धैर्य गर्ने, कहिले काहीँ घाटा यतिखेर कोभिड छ, घाटा सहने, घाटा छ अहिले मलाई नाफाको सम्भवै छैन, घाटा पनि म एक्सेप्ट गर्छु दिल से, घाटा दिल से एक्सेप्ट गर्छु होइन। कसैले केही अलि टर्चर दियो भने टर्चर सहन्छु, स्वीकार्छु। कसैले हेप्यो भने ठिकै छ, के भयो त, अलिअलि हाटौटनी गर्छु, अलिअलि ठिकै गर्छु। यो समग्रमा मानवीयता दृष्टिकोणले आफूलाई उभ्याउनु नै एउटा असल व्यक्तित्व हो। मान्छे भएर जन्मेपछि एउटा मानवीयता गुण हुन्छ, त्यो गुणमा अब जस्तै के अरू थप गुण हुन सक्छ, जस्तै के भन्नु त, फेरि त्यो समय अनुसार, धर्म अनुसार, संस्कृति अनुसार, मूल्य मान्यता अनुसार, सिजन अनुसार त्यो चाहिँ हल्का चल। जस्तै अब पहिला अब अनिवार्य खाना बाहुनहरूले अनिवार्य त्यो बस्दाखेरि के नुहाउनु पर्थ्यो, के जनसेना कानमा लाउनु पर्थ्यो। अहिले बिस्तारै त्यो हटिसियो, त्यो फेरि गलत व्यक्तित्व भन्न मिल्दैन त्यसलाई। त्यो अब अलिकति परिष्कृत रूप भएर ठिकै त्यो चेन्ज पनि आउन पाउँछ तर व्यक्तित्वमा। तर नर्मल्ली मान्छेको जात रहउन्जेलसम्म यी व्यक्तित्वहरू चाहिँ स्थायी हुनुपर्छ।
डिटरमाइन मैले हजुरको नि गर्ने होइन, हजुरको नि गर्ने होइन, समग्रतामै हुन्छ त्यो आफै स्वस्फूर्त हुन्छ व्यक्तित्व। सर अनकन्सियस माइन्ड भएको मान्छेले चाहिँ कसरी गर्छ त? हो त्यो अब सही र गलत थाहा पाउनु, यी थाहा पाउनुपर्छ। अब मेरो व्यक्तित्व सही हो कि गलत हो भने थाहा पाउनुपर्छ है। तपाईँले त सही लागेर नि त्यो व्यक्तित्व व्यवहार गर्नुभयो, यो आफ्नो व्यक्तित्व भन्नु। सर अब लर्निङ के सर, अब यङ एजसम्ममा लर्निङ हामीले चाहिँ लर्निङ गर्न सक्छौँ होइन, हजुर। तर अलिक बुढो भइसकेपछि त हामी लर्निङ गर्न सक्दैनौँ। हामी त्यसपछि पनि व्यक्तित्व चेन्ज गर्न सक्छौँ कि गाह्रो हुन्छ सर? सही क्वेसन। व्यक्तित्व चेन्ज गर्न सकिन्छ, व्यक्तित्व चेन्ज गर्न सकिन्छ, तर त्यो गलत छ भने सही व्यक्तित्व किन चेन्ज गर्नु पर्यो र? सही व्यक्तित्व छ र त्यसलाई मानसिक समस्या भने त्यो आफै चेन्ज हुन्छ फेरि। जस्तो यहाँ सही व्यक्तित्व छ। रेशम बाको एक्जाम्पल लिउँ। रेशम बा भनेर हुन्छ, रेशम बा पनि 40 इयर्स एगोको ओल्ड बिग ब्रदरमा हुन्छ। उहाँ पनि 40 इयर्स भन्दा माथि नै पुगिसक्नु हो। सो हि क्यान चेन्ज हिज, उहाँले आफ्नो रक्सी खाने बानी चेन्ज गर्न सक्नुहुन्छ भन्नुको मतलब त आफ्नो पर्सनालिटी चेन्ज गर्न सक्नुहुन्छ नि त। व्यक्तित्व चेन्ज हुन्छ, हुन पाउँछ। व्यक्तित्व चेन्ज कसको हुँदैन भने जुन मेरो व्यक्तित्व प्रब्लमै छैन भन्नेहरूको र तिमीहरूको व्यक्तित्व प्रब्लम छ, मेरो केही छैन, म ठिक व्यक्तित्व छु भन्छ नि उसको व्यक्तित्व चेन्ज गर्न गाह्रो हुन्छ। अहिले भर्खर भन्नुभयो नि आफ्नो असल व्यक्तित्व किन बदल्ने भन्नु, तर कुलतमा फसिसकेपछि त सर होइन जे कुरा पनि असल लाग्छ। होइन त्यो लाग्नु र हुनु फरक चिज हो। कुलतमा फसिसकेपछि त असल व्यक्तित्व पनि त चेन्ज हुन्छ नि। लाग्नु र हुनु फरक चिज हो। लाग्ने तपाईँको पर्सेप्सन हो, हुनु यो इन्टरनेसनल पर्सेप्सन हो। तर सर कुलतमा फसेपछि असल व्यक्तित्व पनि त चेन्ज भएर ब्याड व्यक्तित्व हुनसक्छ। मनोरोग लागेपछि व्यक्तित्व परिवर्तन हुन्छ, त्यो कुलत पनि एउटा मनोरोग हो, याद गर्नु है। नत्र तपाईँ त्यही सही व्यक्तित्व अहिले आएर तपाईँको व्यक्तित्व कस्तो अचम्म र उल्काको दुनियाँमा यस्तो व्यक्तित्व त के हो यहाँ थियो भन्ने जस्तो तपाईँ त एउटा उदाहरणको पात्र, गलत व्यक्तित्वको उदाहरणको पात्र भइदिनु भएको छ। मैले भने होइन, यो तपाईँको परिवारले भने होइन। 18 वर्षभन्दा माथिको भएको स्थिर व्यक्तित्व चाहिँ त्यो रियल व्यक्तित्व। 18 वर्षमा त बच्चा कोही रिसाउँछ, कोही हुन्छन्, कोही हाँस्छन्, कोही थाहा पाउँदैन, जिन्दगी ब्रेन राम्रोसँग विकसित हुन्छ क्या 18 19 अब राम्रोसँग भर्खर 18 क्रस भएको। अब तपाईँको त्यो अब जे व्यक्तित्व छ त्यो स्थायी व्यक्तित्व अबको व्यक्तित्व। अब फेरि कस्तो हुन्छ भने कन्डक्ट डिसअर्डर भन्ने हुन्छ। बचपनामा अलिक बढी नौटङ्की बढी गर्ने, गाईको पुच्छर निमार्दिने, जात्रा निकाल्ने, कुट्ने, हान्ने, मार्ने, डाङडुङ, बोतल पाएन बोतलले हान्दिने होइन, सामान फुटाइदिने, जात्रा निकाल्ने कि पछि गएर पर्सनालिटी डिसअर्डर मध्येको एन्टिसोसियल पर्सनालिटी डिसअर्डर हुनसक्छ। त्यो कुन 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 वेबाट आइरहेछ भन्ने हुन्छ कि त्यो अहिले एकछिनमा बताउँछु। यो व्यक्तित्व ठिकै लागिरहेछ बस बोल्नु त साथीहरू, यो पोइन्टमा बहस गरौँ होइन, ठिकै हो होइन। ल अब यो व्यक्तित्व कसैले सिक्छ, कसैले जान्दछ, कसैले थाहा पाउँछ, कसैले पढ्छ, कसैलाई पढाइन्छ होइन, कसैले सहन्छ, सहेर थाहा पाउँछ, कसैले नयाँ तरिकाले अब माहौल हेर्छ, यताउता हेर्छ, टक्क टक्क टक्क, कोही भोगेर थाहा पाउँछ, कोही सुनेर थाहा पाउँछ, कोही देखेर थाहा पाउँछ, कोही गाली खाएर थाहा पाउँछ होइन, बुवा आमाको अभिभावकको। कोही चाहिँ अब अति नै अब जस्तै एक दुईचोटि कारागारतिर छिर्यो भने ए आमा अब लाइफमा म यो व्यक्तित्वमा हिँड्दिनँ, म यो व्यक्तित्वमा त्यो अडियो आइरहेछ नि होइन, त्यो हिँड्दिनँ भन्ने हुन्छ। त्यस्तो हुन्छ क्या व्यक्तित्व चेन्जको लागि चाहिँ केही आधारहरू चाहिँ छन्। बिस्तारै अलिकति एज आइसकेपछि आफै बुद्धि आउँछ होइन, बुझ्छ जान्दछ। तर यो व्यक्तित्व नबुझेदेखि अथवा मेरो व्यक्तित्व सबै ठिक छ, म राइट छु र रङ कहीँ छुइनँ भनेर तर परिवारले चाहिँ तिमी रङ छौ भन्छ भने त्यो खराब व्यक्तित्व हो। म आधारसहित भन्ने अहिले म इलेक्सनपछि आधार भन्नेपछि ए ठिकै रहेछ भन्ने हुन्छ। ए ठिकै रहेछ, ठिक छ सर साउन्ड हेर्नुभयो ल। अब अरू व्यक्तित्व यहाँ यो एउटा सामान्य मान्छेमा हुनुपर्ने व्यक्तित्वमा अरू थपौँ केही भन्नु त हजुर। समयमा काम सक्ने, सकेन भने नाच्दिने, कम डराउने, सकेसम्म अलिअलि पर्फर्मेन्स राम्रो गरिदिने, मान्छेहरूसँग घुलमिल हुने, सबैलाई सकेको हेल्प गरिदिने, एक्लै नि बस्न सक्ने, ग्रुपमा नि बस्न सक्ने, त्यहाँ पनि बस्न सक्ने, यता नि बस्न सक्ने, जे
हजुर ब्यालेन्स नेगोसिएट गर्ने लाइफलाई ब्यालेन्स गर्न सक्छ लाइफमा ब्यालेन्स गर्न सक्ने इन्डिपेन्डेन्ट अनि डिपेन्डेन्ट पनि इन्डिपेन्डेन्ट पनि डिपेन्डेन्ट पनि म स्वतन्त्र पनि छु म आश्रित पनि छु मैले मेरो उदाहरण दिन खोजेँ होइन म भनेको चाहिँ तपाईँको बुवा आमा जो छ नि तपाईँले आइडल मान्नुहुन्छ तिनीहरूको चाहिँ अब म पात्र प्रतिनिधि भएर आएको छु यहाँ तपाईँको बुवा मम्मी तपाईँको काका तपाईँको साथी जुन तपाईँले आइडल मान्नुहुन्छ कोही होइन कोही तपाईँले एउटा काल्पनिक चरित्र राम्रो लाग्यो होला त्यो चरित्र त्यो जुन सही छ त्यसको प्रतिनिधि मैले गरेको छ त्यही भएर म भने है मै खतरा भन्नु खोजेँ है कतिपय व्यक्तित्व मेरो पनि कमजोरी छ त्यो केही कमजोरी छ त्यो अहिले उदाहरण मिलाइदिएर म भनिदिन्छु है त मेरो कुरा चित्त बुझिरहेछ हो अब यो व्यक्तित्व तपाईँले राम्रोसँग बुझ्नु भएन भने अनि तपाईँ व्यक्तित्व परिवर्तन गर्न सक्नुहुन्न तपाईँको व्यक्तित्व परिवर्तन गर्न सक्नु भएन भने तपाईँको व्यवहार परिवर्तन हुँदैन तपाईँको व्यवहार परिवर्तन हुँदैन भने तपाईँको जिन्दगी परिवर्तन हुँदैन यो चाहिँ नियम हो बुझ्नु भएन त के भन्ने भन्नु त व्यक्तित्व परिवर्तन परिवर्तन गर्न सकिएन भने व्यवहार परिवर्तन गर्न सकिँदैन व्यवहार परिवर्तन गर्न सकिएन भने जिन्दगी डामाडोल हुन्छ जा जिन्दगी डामाडोल हुन्छ अनि त्यही डामाडोल जिन्दगी तपाईँहरूलाई ठिक लाग्छ किनभने त्यहाँबाट तपाईँ उम्किनै सक्नुहुन्न अनि उम्किन नसकेपछि के हुन्छ तपाईँलाई त्यही सही लाग्छ अन्तत्वगत कि त तपाईँ बिस्तार समयले तपाईँलाई चेन्ज ल्याइदिन्छ कि नभए तपाईँलाई त्यही स्थिर त्यही बिग्रेकै व्यक्तित्वमा तपाईँ बस्नुहुन्छ किनभने तपाईँको जिन्दगी उधोगति जान्छ कति कति मध्येका केहीको जिन्दगी चाहिँ तहस नहसै हुन्छ मेरै भए पनि त्यही हुन्छ है फेरि मेरै भए पनि मेरै छोराको भयो भने मेरै बुवाको भयो नि मेरै वाइफको भयो नि यही हुनेवाला छ ल व्यक्तित्वको पछाडि अब कसैको चाहिँ कस्तो हुन्छ भने बुद्धिको दिन एक दिन छुट्टै क्लास लिउँला बुद्धि महत्त्वपूर्ण क्लास हो है व्यक्तित्व त एक ठाउँमा छँदैछ फेरि बुद्धि छ यति मिठो छ बुद्धिको क्लासमा तपाईँलाई यति मजा आउँछ बाफ रे तर तपाईँ अलि तात्नु चाहिँ पऱ्यो है नत्र त म एक्लै प्यात्र प्यात्र गराउँदा त यो लेक्चर दिए जस्तो मात्रै हुन्छ हाम्रो यो छलफल ग्रुप डिस्कसनमा आधारित हुन्छ लेक्चर होइन लेक्चर सुन्ने हो भने चाहिँ युट्युबमा कति भिडियो छ मेरो हो किन अलि दोहोरो हुनु पऱ्यो हामी ल अब तपाईँलाई लाग्छ कि मेरो व्यक्तित्व सही छ मेरो व्यक्तित्व चेन्ज गर्नुपर्ने छैन मेरो व्यक्तित्व जे छ मेरो ठिक छ जस्तो लाग्ने साथीहरू सबैले हात उठाइदिनु मेरो व्यक्तित्व ठिक छ मलाई चेन्ज गर्नु केही छैन उठाइदिनु को उठाइदिनु म कहीँ चेन्ज गर्नु छैन ठिक छ अरू ठिक छ ओके कतिजना 1 2 3 4 5 जना अरू हुनुहुन्छ मेरो व्यक्तित्व ठिक छ उठाउनु न नछाड्नु उठाउनु मलाई हेल्प गरे क्या तपाईँले उठाइदिएर ल राख्नु फेरि तपाईँले यसरी नबुझ्नु कि तपाईँको व्यक्तित्व गलत पनि छैन है के गलत छैन म भनिदिन्छु केही गलत छैन र के चाहिँ गलत छ त्यो पनि म भनिदिन्छु र हात उठाउने पनि व्यक्तित्व नै हो नि सर यो पनि फिक्सन होइन फेस साइनिङ गरेर सही कुरा अनि के को चाहिँ एकदमै खत्तम व्यक्तित्व छ त्यो पनि म भनिदिन्छु ल अहिले एकछिनमा अब मेरो व्यक्तित्व चेन्ज गर्नुपर्ने छ तर मलाई के चेन्ज गर्नुपर्ने छ भन्ने थाहा छैन जतिले हात उठाइदिनु मलाई व्यक्तित्व चेन्ज गर्नु छ हात उठाइदिनु न मलाई के चेन्ज गर्नुपर्छ मलाई आइडिया चाहिँ छैन तर समग्रमा मेरो व्यक्तित्व रङ छ ल हात भयो राख्नु मलाई के चेन्ज गर्नुपर्ने छ मलाई थाहा छ त्यो म सक्दिनँ को छैन हात उठाउनु मलाई के चेन्ज गर्नुपर्ने छ उठाउनै मैले भने मान्नु हेल्प गर्नै मलाई के चेन्ज गर्नुपर्ने छ म जान्न छु मेरो यो स्वभाव खत्तम छ यो बिग्रियो यो जान्ने होइन यो म तर मलाई चेन्ज गर्नु छ भन्ने अब ओके ओके ठिक छ ल सर चेन्ज त गर्नु छ पहिला सक्दिनँ अब सक्छु जस्तो लाग्छ अब सक्छ जस्तो लाग्छ कति राम्रो तपाईँलाई हेल्प भइरहेछ हामी आएर के हेल्प भइरहेछ भन्नु त आज कतिजना हुनुहुन्छ 40 कति 50 ओके सबैजना 50 हुन्छ तपाईँहरूलाई हामी आएर सहयोग भइरहेछ के सहयोग भइरहेछ तपाईँ त भर्खर आउनुभयो तपाईँ के सहयोग भइरहेछ इम्पोर्टेन्स अफ फ्यामिली सर ओके सबैभन्दा बढी चाहिँ होइन परिवारको खुसीमा बाँच्न सक्यो भने मैले किलो त त्याग्न सक्ने रहेछु भनेर ओके परिवारको खुसी के सहयोग भइरहेछ तपाईँलाई रिकभरीमा एक किसिमको इन्टेलेक्ट थपिएर होइन अलि विवेक आउँछ विवेक आइरहेछ ओके तपाईँलाई के चेन्ज गर्नु
तपाईँलाई के चेन्ज भएको छ? मलाई त व्यवहार चेन्ज गर्नु व्यवहार चेन्ज गर्नु तपाईँ व्यवहार चेन्ज गर्नु अलिक फास्ट एन्सर दिनु। कसरी अब आफ्नो अगाडिको कदमहरूमा अगाडि बढ्ने अगाडि बढ्ने कसरी भन्ने डिल हुनु खोज्छ। तपाईँलाई के चेन्ज भइरहेको छ? थोरै 1-2% त भइरहेछ नि यहाँ, किन नहुने? बढी पो नभयो होला त। रियलाइजेसन भएको छ। बुवालाई के चेन्ज गर्नुभएको छ? म सुरुमा आफूलाई चाहिँ एडिक हुँ भनिरहेको थिएँ म एडिक हुँ भन्दैन थिएँ। सायद पहिलोपल्ट क्लास होला सरले एन्टी सोसल पर्सनालिटी डिसअर्डरको बारेमा क्लास लिँदा 7वटा कुराहरू छन्। म यहाँ लेखिदिन्छु, तपाईँको कसलाई कतिवटा मिल्छ अनेस्टी पूर्वक तपाईँहरूले भनिदिनु होला भन्नुभएको सरले। अनि भरे लेखेर त्यो 7वटामा मेरो 4वटा मिल्यो। ओके। अनि मैले सरलाई मेरो 4वटा मिले सर भने मैले धेरै मिलेको चाहिँ म राम्रो हुँ भन्ने अनि भनेपछि तपाईँमा तपाईँको पर्सनालिटीको एन्टी सोसल हो, त्यसमा पर्नु हो भनेकोले अब मलाई पुरै सरले अहिले हामीलाई यतिकै भयो। म त गलत रहेछ। ल अरू तपाईँलाई के हेल्प मिलाएको छ अलिअलि? के भन्नु त? पेसेन्स। अरू एङ्गर। अरू हाम्रो बोडो लाइन सरले बोल्नु त बोडो लाइन क्वालिटी टाइम स्पेन्ड भइरहेछ हो? सिरियसली गुड। बोडो लाइनको सर जानु हो कि हुनुहुन्छ? बोडो लाइन पर्सनालिटी जानुभयो? ठिक छ। अरू कसलाई के हेल्प मिलिरहेको छ सर? हजुरले के हेल्प मिलिरहेको छ? यहाँ हाम्रो पासा पर्सनालिटीको बारेमा। ओके त्यो चाहिँ ओके ठिक छ सर। हजुरलाई के हेल्प मिलिरहेको छ हजुर? तपाईँ हजुर आफूलाई फेरि रिएनालाइज गर्ने। ओके ओके ठिक छ। हजुरलाई के हेल्प भइरहेछ? बोल्नु ठुल्छोले बोल्नु। परिवर्तनको महसुस भइरहेछ। डेन्टिस्ट सरलाई के हेल्प मिल्छ? डेन्टिस्ट कि आँखा हो, अप्टिकल हो? आँखालाई बोल्नु के हेल्प भइरहेछ? जिम्मेवारी बोध हुन थालेछ। हाम्रो डाक्टर साहबलाई के भइरहेछ? के भन्नु त? के रहेछ? क्लासमा क्वालिटी छ? गुड। ओके ब्रो। युएस बदलावको महसुस भइरहेछ। ठिक छ ओके। हजुर बोल्नु के महसुस भइरहेछ? वास्तवला सर ठुलो सोलले बोल्नु। थाहा पाउनु पनि धेरै कुरा रहेछ। बोल्नु बोल्नु न। ओके बाबु बोल्नु के हेल्प भइरहेछ? फ्यामिलीसँग रिलेसन राम्रो राख्नुपर्छ जस्तो लागिरहेछ। ल ओके मैले तपाईँलाई मेरो पनि कसरी जज गर्नु हुँदो रहेछ मैले हेर्नु खोजेँ। किनभने जज म मात्रै गर्दिनँ, अरूले गरेको जज पनि एक्सेप्ट गर्ने हो नि त। कमजोरीहरू धेरै छन्, हुन्छ अलिअलि कमजोरी, तर धेरै कमजोरी चाहिँ स्थायी बनायो भने चाहिँ पर्सनालिटी डिसअर्डर हो। कमजोरीहरू धेरै छन्, धेरै कमजोरी स्थायी भयो भने पर्सनालिटी डिसअर्डर हो। याद गर्नु, धेरै कमजोरी स्थायी भइदियो भने त्यसलाई पर्सनालिटी डिसअर्डर भन्छ। ल अब पर्सनालिटी, अब यो पर्सनालिटी त बुझ्यो अलिअलि छाँटकाँट, अरू डिटेलमा एक्लै बहस गरौँला। तर अब यो व्यक्तित्वमा नबस्नेहरू पनि हुन्छन्। ल ती मध्येका 60% ड्रग युजर हुन्छन्। मेरै छोरो भयो नि त्यही हुन्छ है, मै भएन नि त्यही हुन्छ। यो पर्सनालिटी मा नबस्नेहरू पनि हुन्छन्। जस्तै मेरो कुरा ठिक छ होइन? यो व्यक्तित्वमा नबस्ने अब यो थुप्रो छ। यहाँ लिस्टमा एउटा लिस्ट 100वटा लिस्ट छ, त्यो लिस्टको फोटोकपी गरेर तपाईहरु सबैलाई उपलब्ध गराइदिन्छु ल यसको विषयमा। अब जस्तै जतिखेरै अरूको डिपेन्डेन्टमा रहनु एउटा गलत पर्सनालिटी हो।
ल स्कुटी बिग्रिरहेछ त्यो के भन्छ यो 3 कुनेमा बुवालाई उहाँ भक्तपुरदेखि बोलाइरहेछ यार त्यहाँ पुर्याइदिए भन्नलाई त्यो 3 आफै अलिकति गरेर गयो त्यो आफै खोजेर सोध्दै गयो नि त पम्चर टाल्ने ठाउँ भेट्दैन तर बुवालाई बोला बुवा स्कुटी पम्चर जान सक्दिनँ त्यो एउटा गलत व्यक्तित्व हो त्यसलाई भन्छ डिपेन्डेन्सी पर्सनालिटी डिसअर्डर याद गर्नु है ठिक छ अर्को हुन्छ जतिखेर पर्फेक्ट खोज्ने बेस्ट खोज्ने टक टक मिलाइ हुनु पर्यो इक्जाम छ भोलि आज लास्ट च्याप्टर पढ्न भ्याएन भने त्यो इक्जामै दिँदैन किन लास्ट च्याप्टर पढ्नु पर्यो त यसो लटपटर पारेर जस्ट पास भयो होइन अलिअलि सेकेन्ड डिभिजन आयो नि त भोलि के बिग्रियो त तर होइन पर्फेक्ट हुनुपर्छ नाइ नाइ टक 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 मिलाउने सर्ट टक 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 मिल्नुपर्छ अनि यो गलत गुण हो भन्यो भने चाहिँ उसले चित्त दुख्छ होइन त्यसलाई अब्सेसिभ कम्पल्सिभ पर्सनालिटी डिसअर्डर भन्छ त्यो पनि एउटा व्यक्तित्व विकार हो अर्को व्यक्तित्व विकार के छ भने एभोइडेन्ट पर्सनालिटी डिसअर्डर एभोइड मात्रै गर्ने नजानी फेस नगर्ने त्यो भाइको सिंगन आयो त्यो सिंगन पुग्नु सिंगन धेरै आयो सिंगन आयो त्यो उता गरिदिनु छैन केही छैन सिंगन आउनु पाउँछ तर पुस्न लाउनु न ओके सिंगन त आउनु पाइहाल्दैन होइन ल अर्को पर्सनालिटी डिसअर्डर के छ भने त्यो एभोइडेन्टले चाहिँ के गर्छ भने ब्याकवर्डमा मात्र बस्छ डिफेन्समा ब्याक हुन्छ फ्रन्ट लाइनमा काम गर्न सक्दैन कहीँ जानु पऱ्यो भने अल्कोहल अथवा ड्रग युज गर्नुपर्छ उसलाई त्यो आत्मबल बढाउनको लागि सकेसम्म बिहे नै नगर्नु पायो भने भयो जस्तो हुन्छ होइन अफेयर सफेयर कहाँ दूरका कुरा है खालि एभोइड मात्रै गर्ने केही रिस्क नलिने हुन्छ एउटा त्यसलाई एभोइडेन्ट पर्सनालिटी डिसअर्डर भन्छ ठिक छ अर्को हुन्छ एन्टी सोसियल पर्सनालिटी डिसअर्डर यो व्यक्तित्व बाहेकका डिसअर्डर भने एन्टी सोसियल पर्सनालिटी डिसअर्डर भनेको चाहिँ समाजलाई गाह्रो बनाउँदा मजा लुट्नेहरू एन्टी सोसियल पर्सनालिटी डिसअर्डर हो समाजलाई गाह्रो बनाउँदा मजा आउँछ उसलाई बाबाआमा डाइडङ गरेर उनीहरूलाई अप्ठ्यारो पारिदिनु उसलाई हेल्प नगरिदिनु उसलाई जात्रा निकालिदिने होइन कुट्ने हान्ने ठोक्ने के फरक पर्छ एज 18 वर्षभन्दा माथिका 18 भन्दा मुनिकोले चाहिँ बाइक कन्डक्ट डिसअर्डर भन्छ बाइक पम्चर भयो भने ड्याडीलाई फोन गरेर बोलायो पाउँछ नि त त्यो त होइन तर सामान्य त अब 17ले नि पाएन नि त किन सबै चाहिँ खतरा अनि एउटा पम्चर टाल्न चाहिँ बुवा बोलाउनु छ है अर्को पर्सनालिटी डिसअर्डर एन्टी सोसियलमा के पर्छ भने अस्ति मैले एन्टी सोसियल पर्सनालिटी डिसअर्डर पढेको जति हात उठाउँछ ल भन्नु एन्टी सोसियल पर्सनालिटी डिसअर्डरमा के पर्छ एउटा फ्यामिलीको सेक्युरिटी नहुने के अरे परिवारको सुरक्षाको मतलबै नहुनु परिवार के खान्छ परिवार के सोध्छ परिवार के चाहिन्छ परिवारलाई मैले के सहयोग गर्ने कति गर्ने कसरी गर्ने उनीहरूलाई गाह्रो भइरहेछ कि बुवालाई हस्पिटल लानुपर्छ कि होइन मेरो कारणले बुवाहरूलाई अप्ठ्यारो पर्छ कि आमाहरूलाई गाह्रो पर्छ कि यसको मतलबै हुँदैन अर्को सेल्फ सेन्टर्डनेस जस्तै अरूको ख्यालै नगर्ने अरू कसैको मतलब छैन अरू मेरो इच्छा बाहेक अरू इच्छा सबै गौण हुन् जस्तो लाग्छ म जे चाहन्छु त्यो हुनुपर्छ भएन भने म जुनसुकै हद पार्न तयार छु जुनसुकै हद पार गर्न तयार छु मैले भने जस्तै हुनुपर्छ किनभने म राइट छु म राइट तिमीहरूले रङ भन्दै म रङ छुइनँ त्यो अर्को गुण हो अर्को पर्सेप्सन चाहिँ आफ्नो मात्रै राइट मान्नु आफ्नो मात्रै पर्सेप्सन राइट अरूको सबै रङ आयो जुनै पर्सनालिटी रङ तपाईँले बुझ्नु है कोले पर्सनालिटी पढाए होइन तिमीहरूले बुझ्नु है अर्को रेस्पोन्सिबिलिटी बाल मेरो जिम्मेवारी बोध मलाई छैन बस म मस्त हुन पाए भयो मलाई अरू कसैको मतलब छैन मतलब किन गर्नु र बुढा भए होइन दिशा सोर्ने बेला भएको छैन किन आफै गर्छन् खान्छन् के भयो त जिम्मेवारी बोधै नहुने अर्को इम्पल्सिभ बिहेभ अर्कालाई चाहिँ क्षति पुर्याउन मजा लुट्ने चित्त दुख्यो भने बोतलको बियरको बोतल ट्वाङ टाउकोमा हान्दै नि लास्ट हो है फेरि अरू सिधै सुट गरिदिन्छु भने जस्तो गरी याद गर्ने है त्यस्तो नि हुन्छ अर्को भन्नु डिप्रेसन एन्टी सोसियललाई डिप्रेसन भयो भने त सुसाइड गर्छ गल्ती पछुतो महसुस नहुने मैले यत्रो जात्रा गरेर आएँ तर एकचोटि शरम नै छैन सुन्नु सबैलाई भने नि मैले शरमको भावै आउँदैन लाज धक अड भन्ने नि हुँदैन त्यो दिल से नै आउँदैन त्यही त व्यक्तित्व भने त नि दिल से आउँदैन
अनि सानो गल्तीमा ठुलो एक्सन लिन ट्राई गर्नु। अर्को भन्नु त ए व्यक्तित्व पढ्ने साथीहरू भन्नु एकरो होइन अर्को एकरो नि हो आफ्नै तालको सरी भन्ने यसको मुखबाट आउँदैन सम्भवै छैन। अर्को जेल जेल त नभनौँ कारागार परिराख्नु प्राय कारागार परिराख्छ र त्यो कुरामा त्यो मतलबै छैन। समाजलाई प्रभाव पार्ने कुराहरू बढी गरिराख्ने लाज शरम घिन छैन। अरू अरू भन्नु त ल मानव अल्कोहल या ड्रग युज गरेको छ भने त्यो बाहेक मेरो उपाय नै छैन र त्यो कुरा मलाई कुनै पनि रोक्ने टोक्ने नगर होइन। ड्रगै युज गऱ्यो भने त लाज ढक्क हुन्छ नि यार म खतम गरिरहेको छु यार मजा आएन यार यस्तो सक्दिनँ म त कस्तो होला थ्यात तेरी कि त हुँदैन र हुन्छ नि। तर त्यो बाल मतलब मेरो लाइफ अरू लाइफ भाडमै जाए है। अरू भन्नु त व्यक्तित्वमा योलाई भन्छ एन्टी सोसल पर्सनालिटी डिसअर्डर। अर्को व्यक्तित्व विकार हुन्छ बोर्डरलाइन पर्सनालिटी डिसअर्डर। एकैछिनमा म खत्तम हो कि खत्रै हो कि कन्फ्युज हुने चित्त दुख्यो भने हात काट्न मजा आउने। हात कतिजनाले काट्नु भएको छ 1 2 हात जलाएको हात जलाएको छु काटेको छ त्यो आफै जलाएको थियो आफै आफै जलाएको 2 अरू 3 4 ओके राख्नु। सेल्फ हार्म भन्छ त्यसलाई। सेल्फ हार्म गर्दा मजा आउँछ उसलाई। हामीलाई त यहाँ ब्लड निकालेको यहाँ अलिकति पोलेर अहिलेसम्म गाह्रो भइरहेको छ। यहाँ चाहिँ घोच्याएको नि त मजा आएर काटेको चाहिँ होइन मजाको लागि हो कि त्यसमा आनन्द सुकुन मिल्छ सुकुन मिल्छ नि त काट्दै सेल्फ हार्म गरेपछि सुकुन मिल्छ कि मिल्दैन मिल्दैन तपाईँलाई सेटिस्फ्याक्सन सन्तुष्टि हुन्छ होइन। यस्तो हो आफ्नो तपाईँलाई फेरि रिग्रेट फिल हुन्छ नि त ब्रो होइन तपाईँलाई त रिग्रेट फिल हुन्छ बढी तपाईँको हरेक कुरा तपाईँलाई चाहिँ त्यस्तो हुन्छ। तर प्रायः केटाहरूलाई चाहिँ त्यो ब्लड देखेपछि अलिकति जस त्यो पीडा भुल्नलाई सहारा जस्तो हुन्छ मलाई चाहिँ म्युजिकको धुनमा त्यतिकै गरेर लगाइदिनु है भनेर म्युजिकको धुनमा कसैले सुन्नु है तपाईँले म्युजिकको धुनमा आगोमा जलाइदियो अरे हात त्यो देखाइराख्नु तुम दिल की सी अगेन ओके ओके ल हेर्नु हजुर भन्नु छैन ओके हर्ट हुन्छ चित्त दुख्छ ओके ठिक छ ओके ल अरू हुन्छ अर्को पर्सनालिटी डिसअर्डर हुन्छ बोर्डर लाइन भन्ने होइन। बोर्डर लाइनमा के हुन्छ मैसँग छुइनँ क्या म यहाँ छु मेरो आत्मा बाहिर भयो शरीर छुट्टै मन छुट्टै त्यो फिल त हामीले गराएन होइन तर पनि त्यसलाई फिल गर्दा कति गाह्रो हुन्छ होला विचार। म त टाउको एकतिर टाउको एम्प्टीनेस खाली खाली सुना सुना लाग्दा एकदम अनक्लियर सेल्फ इमेज मेरो इमेजै के हो मलाई थाहा छैन। अनि अनस्टेबल रिलेसनसिप ट्रस्ट इस्यु एकदम प्रब्लम मलाई माया गर्छ खत्तम गर्छ। शङ्कालु भावना खुसी पनि एकैछिनमा त्यसले पुरै आएर अँगालो मारिसकेपछि त ठिक तर शङ्काको भावना अनि खुसी छैन। अरू के छ समाजबाट टाढा रहनु हो। अनि रिलेसनमा चाहिँ के भने एकैछिनमा पुरै सेयर मार्केट अहिले डाउन छ नि कुन दिन सेयर मार्केट आयो यस्तो यस्तो जान्छ रहेछ हाम्रो चाहिँ यस्तो यस्तो जान्छ ठुसा ठुसा हाट्टा हुट्टा हुनुपर्छ तर उसको चाहिँ पुरै यस्तरी जान्छ है। त्यो बोर्डर लाइन पर्सनालिटी डिसअर्डर भन्छ। अर्को सिजोइड पर्सनालिटी डिसअर्डर भन्छ। अर्को नार्सिस्टिक थाहा छ नार्सिस्टिक ल भन्नु त के हो राजा भन् राजा मलाई हो भने राजा भन् तिम्रो नाम त सुरेश हो राजा उसले राजाले फिल गर्छ आफू साँच्चीकै गर्छ उसले त्यो नाटक होइन हो। अर्को छ सिजोइड भयो सिजो टाइपल भन्छ यो दुनियाँ कोही चाहिँदैन मलाई एक्लै बस्ने 12 दिन 15 दिन जङ्गलमा हराइदिने पुरै एनिमलहरूसँग उतै बस्ने उतै जाने। अर्को हुन्छ प्यारानोइड पर्सनालिटी डिसअर्डर उसलाई जिन्दगीमा आउँछ त एउटा कुरा त्यो पनि शङ्का
शङ्कामा लाग्छ बुढीहरूसँग त्यो बाहिरकै चुबाएर आयो कि क्या त्यही बाहिर फ्याट अब यस्तो शङ्का लाग्ने मलाई फसाउँछन् कि मलाई कमजोर के गर्छन् गाह्रो प्यारानोइड र डिलिजनमा चाहिँ प्यारानोइड र डिलुजनमा फरक छ के फरक हो? डिलुजन भनेको चाहिँ फिक्स बिलिफ त्यो 1% पनि मान्न तयार छैन उसले भनेको कुरा होइन भन्ने फेरि यता प्यारानोइड चाहिँ होइन कि भन्दा होइन कि क्या हो भन्छ होइन ए ल ठिक छ डाउट भयो भन्नु डाउट बढी हुन्छ त्यो चाहिँ फिक्स हुन्छ तर फल्स हुन्छ डिलुजन त्यो डिलुजन डिसअर्डर भनेर चाहिँ कस्तो भने त्यो चाहिँ पर्सनालिटी डिसअर्डर होइन त्यो चाहिँ अब मलाई ठुलै षड्यन्त्र साथीहरू गर्दा भएको छ मलाई ठुलै षड्यन्त्र गरिँदैछ यो कुरा सत्य हो मेरो परिवार अथवा हामीलाई सिद्ध्याउन फसाउन ठुलै रणनीति लगाइन्छ र बुवा ठुलै गम्भीर खेल हुँदैछ प्लिज केही गर्नु न के भन्छ यो सुरु त बुवा नि तर्सिँदैन कति गम्भीर खेल हुँदैछ क्या अनि पछि यही यो डिलुजनमा रहेछ भने चाहिँ कतिलाई भएको छ हात उठाउनु त 1 जना 2 जना 3 जना 4 जना अरू ल तपाईँलाई पनि हुन्छ नि हुन्छ ल ओके अर्को हुन्छ अब मेरा कुरा काट्छन् कि मलाई हेर्छन् कि मलाई कमजोर सोध्छन् कि र 2 जना गफ गरेर जस्तै 2 जना गफ गरिराख्नुहुन्छ नि यहाँमा धेरै कुरा काट्ने क्या हो जस्तो लाग्यो कतिजना हुन्छ हात पहिला हुन्थ्यो कतिजनालाई ल ओके ल राख्नु यो डिलुजन चाहिँ पर्सनालिटी डिसअर्डर होइन है ल सिजोटाइपल सिजोइड अनि के अरे अब यता क्लस्टर एमा त्यो के भन्छ प्यारानोइड भइगयो नार्सिस्टिक अर्को बोर्डर लाइन एन्टी सोसियल अर्को एउटा छुट्या छ है र यी पर्सनालिटी डिसअर्डर हुन् र व्यक्तित्व विकार आफूले मान्न पाइँदैन त्यो त्यसपछि मात्रै व्यक्तित्व विकार हो व्यक्ति आफूले त्यो पर्सनालिटी डिसअर्डरमा छु भनेर नमान्नु नै त्यो व्यक्तित्व विकार हुनु उदाहरण हो कन्भर्जन डिसअर्डर अर्कै हो अहिले व्यक्तित्वमा परेन त्यो एक दिन छुट्टै ल्याउँला न ल व्यक्तित्व बुझ्नुभयो नि त के भयो यार त यस्तो हुनु हुँदैन थियो के भएको सुरुमा त्यो व्यक्तित्वको छाँटकाँट आयो विकार परिवारले देख्छ त के भइरहेको छ जस्तो धनी होइन म के भएको छु र यो व्यक्तित्व विकारको सबभन्दा पहिलो लक्षण हो यसलाई भन्छ इगो सिम्टोनिक र एलोप्लास्टिक भनेको मलाई केही प्रब्लम छैन फेरि छ त तिमीलाई छ तिमीलाई एउटा कसले भन्दै थियो बहिनीलाई यहाँ ल्याएर राखिदिनु भएको थियो सर बहिनीलाई चाहिँ रिहाब राख्नुपर्ने बहिनीलाई रिहाब कसले भनेको छ एउटा होइन एउटा कोहीले छोड्दैन कसैलाई किन तोक्ने त्यो पनि एउटा पर्सनालिटी प्रब्लम हो बिचरा त्यत्रो खर्च गरेर त्यत्रो त्याग गरेर त्यत्रो समर्पित भएर धन्न यहाँ जोगिन्छ कि भनेर राख्दै तैपनि त्यस्तो हुन्छ प्रब्लम मलाई छैन तिमीलाई छ भनेर बोलेको कतिजनाले हुनुहुन्छ पहिला बुवा आमालाई भन्दिन हात हुँदैन वाइफ बुवा आमा गर्नु न मलाई हेल्प हुन्छ नि ओके त्यो आफैमा एउटा लक्षण हो इगो सिन्टोनिक र एलोप्लास्टिक भनेको यो नभइकन पर्सनालिटी डिसअर्डर हुँदैन फेरि मलाई थाहा छ म कमजोर छु म यो सुधार्नुपर्छ थाहा छ तर म सक्दिनँ भन्छन् त्यो पर्सनालिटी डिसअर्डर मानिँदैन बुझ्दै त्यसको एटिट्युड मानिन्छ त्यसको ढङ्ग मानिन्छ तर पर्सनालिटी डिसअर्डर चाहिँ आफैमा एउटा व्यक्तित्व विकार हो बुझ्दै व्यक्तित्व विकार नै हो बुझ्नु है कुरा अब पर्सनालिटी डिसअर्डरको मैले भने 18 वर्ष प्लस हुनैपर्छ पर्सनालिटी डिसअर्डर हुनलाई जुनसुकै पर्सनालिटी डिसअर्डर हुनलाई अब जस्तै अब फेरि ड्रग सबै पर्सनालिटी डिसअर्डरले मात्रै खाएको होइन डिप्रेसनले नि खान्छ एन्जाइटीले नि खाएको छ सोसल एन्जाइटीले खाएको छ रमाइलोको लागि खाएको छ झुक्केर खाएको छ अब त्यसले मात्रै खाइदिएको कारणले खाएको छ ड्रगले खाएकाले मात्रै खाएको छन् कति इन्फ्लुएन्सले पनि खाएको हुन्छ साथीसँगैको प्रभावमा परेर खाएको छ होइन अब मुडको कारणले इच्छाहरू भएन भन्छ अनि अर्को बुढेसकालको लाइफ चिल लाइफ योको लाइफ अरू मलाई केही चाहिँदैन मलाई यो यही मुडमा बस्न देऊ भने बुझ्नु है ठिक छ हो अब भन्नुहोस् तपाईँलाई अघि भनेका यी 8, 7, 8, 9 वटा 10 वटा पर्सनालिटी डिसअर्डर मध्ये कुनै न कुनै पर्सनालिटी डिसअर्डर मिल्ने साथीहरू हात उठाइदिनु उठाइदिनु है म त तोकेर मलाई थाहा छ नि सबैको
उठाइदिनु तपाईँ पनि हो अरू तपाईँ पनि हो कि होइन होइन होला नराख्नु है प्लिज है कतिजना हुन्छ गर्नु त उठाएर गर्नु कतिजना हुन्छ तपाईँको होइन तपाईँ होइन अघि भने जस्तो छैन तपाईँ पनि हो होइन कतिजना 24 जना लगभग 40 जना मध्ये 24 जनाको चाहिँ हो जस्तो तपाईँलाई लाग्यो लाग्यो है मैले देखा त अझै थप छ नि फेरि भनेपछि तपाईँ अवेर छ क्या तपाईँमा त्यतिकै हात उठाएको त होइन होला नि होइन त होइन नि होइन मैले त्यतिकै हात उठाएको त होइन तपाईँमा अवेरनेस के आयो भने ममा कुनै न कुनै प्रकारको पर्सनालिटी प्रब्लम छ भन्ने कुरा आयो ल फेरि पर्सनालिटी एभोइडेन्ट पर्सनालिटी डिसअर्डर र सोसल एन्जाइटी डिसअर्डर फरक चिज हो फेरि लाज लाग्ने धक लाग्ने फेस गर्न नसक्नु सोसल एन्जाइटी र त्यो कुरा आफूलाई थाहा छ म सक्दिनँ म चाहन्छु चेन्ज हुनु है भगवान् त्यो सोसल एन्जाइटी डिसअर्डर सोसल फोबिया है मेरो स्टाइलै यही हो मलाई नरोक नछेक म सक्दिनँ है पार्टीमा जाने सक्दिनँ त्यो आफै जाऊ तिमीहरू मलाई जानु पनि छैन त्यो पछुताएर जानु छैन होइन मलाई त्यो इग्नोर हुन्छ डिसलाइक हुन्छ मलाई हेप्छन् कमजोर सुक्छन् म त भन्ने कारणले जाने एभोइडेन्ट पर्सनालिटी अलिअलि झगडा गर्नु नर्मल कुरा हो तर खालि स्वानी कुटे गर्नु जाँदैन एकैछिनमा तिमी भगवान हो मेरो तिमी भगवान हो देउता खुट्टा ल्याउ त ढोक्छु भन्ने एकछिनमा चड्काको जर्रा गाला आउने गरी ढाडमा पुरै सुम्ला बस्ने गरी एकैछिनमा त्यो बोर्डर लाइन एडजस्टमेन्ट डिसअर्डर हुन्छ एडजस्टमेन्ट पर्सनालिटी डिसअर्डर हुँदैन एडजस्टमेन्ट डिसअर्डर हुन्छ त्यो छुट्टै हो एडजस्ट हुन नसक्ने आजको कुराले केही बुझ्दै हुनुहुन्छ बुझिँदैछ के रहेछ पर्सनालिटी डिसअर्डर भन्नु तपाईँ त झन् स्मार्ट हुनुपर्छ तपाईँको त कति प्रेसर आएको छ मलाई थाहा छ नि घरबाट तपाईँको पर्सनालिटी डिसअर्डर नर्मली भन्ने कुरामा हामीले हेर्दाखेरि हाम्रो समाजले एउटा स्वीकारेको पर्सनालिटी चाहिँ कस्तो हुन्छ भने एउटा कमन पर्सनालिटी हुन्छ हुन्छ त्यो कमन पर्सनालिटीभित्र कुनै मान्छेले आफूलाई ढाल्न सकेन भने चाहिँ उसको पर्सनालिटी डिसअर्डर हुन्छ सही हो सकेन जानेन या मानेन सकेन जानेन या मानेन तिनटै हुनुपर्छ अथवा तिनटैमै एउटा हुनुपर्छ नमान्ने पनि हुन्छ नजानेर पनि हुन्छ यसो बुझ्दै गएपछि फेरि के हुन्छ भने यो पर्सनालिटी डिसअर्डर चेन्ज गर्नलाई उसले चाह्यो भने लगभग 2देखि 6 महिनाभित्र अचम्मै चेन्ज गर्न सक्छ जस्तै वाल्मिकी पहिला के थिए अरे रत्नाकर डाकु हो थाहा छैन वाल्मिकी पुरानो नाम थियो रत्नाकर डाकु एउटा एन्टी सोसल पर्सनालिटी डिसअर्डर थियो अलि पछि के भयो अध्यात्मवादी अथवा मानवीय व्यक्तित्व भयो भएका हुन् नि अङ्गुलीमाला हो हुन्छ क्या त्यो उसले चाहनुपर्छ चाहनको लागि के चाहिन्छ के ज्ञान चाहिन्छ सबै छ डिटर्मिनेसन छ सबै कुराहरू छ सबै क्षमता छ तर के छैन ढङ्ग छैन ढङ्ग भने ज्ञान किन छैन कसमा छैन यार तपाईँहरूको क्षमता छैन त नत्र कस्ता तपाईँको कुरा छन् यार कस्ता गतिला ज्ञानी विवेकी कमसे कम एउटा लेभलको तपाईँहरू खत्रै हो तर त्यसमा के भएन त्यसमा व्यवहार छिरेन अनि तपाईँलाई थाहा छ तपाईँले ड्रग छोड्न सक्नुहुन्छ धेरैजनाले सक्छन् तर तपाईँको व्यक्तित्वले तपाईँलाई ड्रग छोड्न दिँदैन त्यतिकै नसके होइन नत्र एकचोटि खान्न भने चाहिँ खान्न सकिएको त गरे खान त दुनियाँले गरे खान्न अब चाहिँदैन तर तपाईँको व्यक्तित्वले तपाईँ त्यही कन्डिसन मजा लुट्न बाहेक अरू केही मतलबै हुँदैन त किन चाहिँदैन तपाईँलाई चाहिहाल्छ नि कि मैले बढी भने तपाईँको मस्तिष्कको फङ्सन तपाईँको सोच्ने तरिका तपाईँको व्यक्तित्व तपाईँको व्यवहार गर्ने तरिका सम्बन्धहरू तपाईँको आवेग संवेगहरू तपाईँको ज्ञान तपाईँको शिक्षा तपाईँको क्षमता सबै क्या सामान्यतः एउटा असल एउटा व्यक्तित्वमा गडबडी भएपछि तपाईँ चोइस अफ केमिकल जुन चुज गर्नुहुन्छ नि सुन्नु जुन चाहिँ ट्याक्क अनि ट्याक्क हुन्छ नि होइन कतिवटा हुन्छ ट्याक्क कतिवटा हुन्छ लाउनु एउटा नाकबाट चिराउनु ट्याक्क एउटा मुखबाट चिराउनु ट्याक्क एउटा ब्लडबाट अर्को कहीँबाट हुन्छ
धुवा त मुखबाट जान्छ आँखाबाट त हाल्दैन नि कोही साथी होइन नयाँ आयो कि नयाँ आएको छैन अरू एनएसहरू त्यस्तो छैन नि के छ त एनएसहरूबाट छिराउने छ छैन नि एकछिन त साथी सोधेँ मैले हो यो चिजबाट मुक्त हुनु छ भने तपाईँको आफ्नो पर्सनालिटी पहिचान गरेर त्यसलाई अब पुरै अब सिस्टममा ढालेर आफैले होइन फेरि सपोर्ट लिएर है आफैमा सक्नुहुन्न ट्राई गर्नु तर सक्नुहुन्न सक्दै सकिँदैन भने किन तपाईँ प्रब्लम हुनु परिवारको सपोर्ट लिएर होइन युट्युबहरूको सपोर्ट लिएर काउन्सलरको सपोर्ट लिएर मेडिसिनको सपोर्ट लिएर सामान्यतया पर्सनालिटी डिसअर्डरलाई मेडिसिन भन्दा पनि राम्रो साइकोथेरापी र काउन्सिलिङको सपोर्ट चाहिन्छ परिवारको साथ सहयोग सद्भाव चाहिन्छ हो नत्र त यार अचम्म मलाई यहाँ काट्दा दुखिरहेको छ तपाईँलाई काट्दा मजा आउँछ अचम्मको व्यक्तित्व होइन तपाईँको के हो यी सबैको हातमा छपछरी हुनु पर्दैन दुनियाँको सही व्यक्तित्व हो भने अनि तपाईँको व्यक्तित्व सही र गलत भन्ने कुरा केबाट थाहा हुन्छ तपाईँको व्यवहारबाट थाहा हुन्छ ल अनि तपाईँले जहिले बुझ्नु व्यक्तित्व विकार भनेको चाहिँ के हुन्छ भने न त्यो मनोरोगी न त्यो सामान्य भनेर कन्फ्युज हुन्छ मान्छेलाई है र पनि यो एउटा मनोरोगमा राखिदिएको छ रोग भनेको के बुझ्नु है रोगै पर्सनालिटी डिजिज त भन्दैछ छैन पर्सनालिटी डिसअर्डर भनिदिएको छ भनेको यो मान्छे अर्डरमा छैन सर आफ्नो मनलाई कन्ट्रोल गर्न नसक्नु मात्रै पनि भन्न नसक्नु पनि हो भन्नु कसैले चाहनै छैन नि त बुझ्ने कुरा अब यो त भए समस्याका ब्रिफिङ भए समस्याका कारण पनि भए अब यो पर्सनालिटी डिसअर्डरको कारणहरू मैले अघि नै सुसजी बोल्दैछ कसैको बचपनाको कथा कसैको ड्रग कसैको पर्सेप्सन कसैको न्युरोकेमिकल कसैको बायोलोजिकल फ्याक्टर कसैको बिहेभियरल फ्याक्टर कसैको सामाजिक पक्ष कसैको शारीरिक स्वभाव होइन अनि सम्भावित मनोरोगका फ्याक्टरहरू फेरि यो व्यक्तित्वमा केही गडबड हुन्छ भने त्यो गर केही न केही प्रकारको मनोरोगी हुन्छ बुझ्नु है के अरे भन्नु त व्यक्तित्वमा प्रब्लम आयो भने प्राय मान्छे पछि गएर केही न केही मनोरोग हुन्छ ल त्यसकारण तपाईँले तपाईँको बच्चालाई व्यक्तित्व अहिले सिकाउन ट्राई गर्नु बाहिर गएपछि भनेको मान्दैन भने मैले भन्न नजाने हो सुन्नु भनेको मान्दैन भने हाम्रो कमजोरी बुझ्नुपर्छ है बच्चाको र अलिअलि नमान्न चाहिँ पाइन्छ अब एक्लै सल्लाह गरौँ न ठिक छ अब व्यक्तित्व विकारको समाधानहरूमा जाउँ ल व्यक्तित्व के रहेछ नि बुझ्यो सही व्यक्तित्व के पनि रहेछ बुझ्यो व्यक्तित्व विकारहरू के पनि रहेछ बुझ्यो कारणहरू पनि बुझ्यो अब समाधानहरू ठिक छ तपाईँलाई बढी घाम भएको हो घाम बढी भएको घाममा बस्नु अलिक धेरै किन त भित्र भन्नुहुन्छ भिटामिन डी कमी हुन्छ तपाईँको घाममा बस्नुपर्छ धेरै भयो नि बस्नु मैले नत्र म चाहेर पनि भित्र किन नबस्छ भित्र बस्दा त मजा आउँदैन होइन तर यहाँ चाहिँ घाम छ किन अरू बेला क्लिनिकमा पाइँदैन घाम मेरो पल्टे छ भनेको त घाम नपल्टाउँछ तपाईँ घाम त केही समय खाउनु भनेर राखेँ तपाईँहरू बस्दा केही फरक पर्दैन टाउकै दुख्छ भने शीतलमा बस्नु नत्र तपाईँलाई पोलेर पसिना आयो भने एक्सेप्ट गर्नु ल अर्को अब व्यक्तित्व विकारको कति समय भयो त्यहाँ हेर्नु त त्यहाँ टाइम हेर्नु त लाइफ 27 मिनट हजुर कति समय लाइभ गइरहेछ 1 घण्टा 3 घण्टा ल ठिक छ नि होइन आज ल अब सुन्नु है अब व्यक्तित्व विकारका समाधानहरू भनेको सामान्यतया 3टा हुन्छन् एउटा मेडिसिन 3 नम्बरमा मेडिसिन 2 नम्बरमा पारिवारिक सपोर्ट 1 नम्बरमा चाहिँ काउन्सिलिङ ल अब अर्को थप 2टा चाहिँ तपाईँको बौद्धिकतामा निखार्ता अर्को चाहिँ सामाजिक सहयोग
हजुर अवेर त 4 नम्बरमा पर्छ अवेर हुनै सक्दैन क्या पछि मात्रै समाधान पनि हुन्छ बौद्धिकतामाथि सार्दा भनेको बुद्धि चेन्ज गर्ने विवेक मेडिसिन काउन्सिलिङ अनि पारिवारिक सपोर्ट अनि आफ्नो आफ्नो बौद्धिकता र सपोर्ट सबै सामाजिक साथ भनेर चाहिँ अब मिडियाको साथ भनेको यस्तै यस्तै प्रोग्रामहरू बजाइदिनु सुनाइदिनु टेलिभिजनमा व्यक्त गरिदिनु एउटा अनि कुनै तपाईँको व्यक्तित्वलाई लिएर अरूले एक्सेप्ट गरिदिनु सबैले होइन समाजले पनि तपाईँलाई स्वीकार विस्तार चेन्ज हुन हेल्प गरिदिनु अनि अर्को कुरा आफन्तहरूले पनि धेरै यो त ए भनेर खिचिट्याउने नगर्ने अलिकति माया गर्ने सद्भाव गर्ने समाजले पनि तपाईँलाई सपोर्ट गरिदिनुपर्छ तपाईँको आफूले पनि तपाईँलाई सपोर्ट गर्नुपर्छ परिवारले नि सपोर्ट गर्नुपर्छ मेडिसिनले नि सपोर्ट गर्नुपर्छ र काउन्सलरले चाहिँ मुख्य सपोर्ट गर्नुपर्छ काउन्सलर भनेको साइकोलोजी साइकोथेरापिस्टहरू साइको एनालाइसिस्टहरू है ल हो मनोरोगको लागि पनि मेडिसिन हुन्छ मनोरोगको चाहिँ मेडिसिन हुन्छ मनोरोगकै मेडिसिन हुन्छ नि जस्तै मनलाई कन्ट्रोल गर्न सक्छ हुन्छ मनलाई कन्ट्रोल गर्ने चाहिँ मेडिसिन हुन्छ यो दुनियाँमा मेडिसिन मानसिक समस्याको मेडिसिनै त्यही हो मनलाई कन्ट्रोल गर्ने कसरी गर्ने के गर्ने त्यो मेडिसिन फिक्स र तपाईँको कन्डिसन फिक्स फरक फरक छ कुनै एन्टिडिप्रेसन छ कुनै एन्टिसाइकोटिक छ कुनै मुड स्टेबलाइजर छ कुनै हिप्नोटिक छ कुनै सपोर्टिभ छ है ठिक छ हुन्छ र तपाईँलाई एउटा कुरा याद गर्नु तपाईँलाई धेरैलाई मन कन्ट्रोल गर्ने मेडिसिन दिएको छ न त तपाईँको मन यहाँ बसे नि कन्ट्रोल हुँदैन थियो तपाईँको परिवारलाई त्यो कुरा थाहा छ हुँदैन जुन डिपेन्डेन्सीमा रहने मेडिसिन तपाईँलाई एकदमै थोरै समयको लागि दिएको छ ठिक छ जसलाई बेन्जोडाइजापिन भन्छ हो तपाईँलाई त्यो जुन जुन छ नि लतमा लाग्ने औषधि थोरै समयको लागि त्यहाँ हुन्छ तपाईँको लत झार्न अथवा तपाईँको मुडलाई स्टेबलाइज गर्न अथवा तपाईँलाई अलिकति औडा भएको बेलामा बेला बेलामा यसो यस भन्दा कहिले काहीँ खाऊ है भनेर दिएको मेडिसिन हुन्छ त्यही पनि तपाईँहरूलाई त्यो अब मेडिसिनको विषयमा धेरै शङ्का गर्न जरुरी नै छैन तपाईँलाई राम्रोसँग मेडिसिन दिएर नै तपाईँलाई सजिलो हुँदै गएको हो याद गर्नु तपाईँलाई पो मेडिसिन ल्याएको नि खाएको त्यही नखाइदिएर यहाँ ल्याइदिया हो अझै एउटा कुरा खोल्छु ल माइन्ड नगर्नु आरामले औषधि खाएर घरमा बसेर काउन्सिलिङमा राम्रोसँग गएको भए तपाईँलाई यहाँ ल्याउँदै ल्याउँदैन थियो परिवारले त्यही त मेरो कुरा बुझ्नु राम्रोसँग औषधि खाएर काउन्सिलिङमा गएर अल्कोहल आफै छोडेर त्यो बुद्धि आएर असल व्यक्तित्व बन्न तपाईँले ट्राई गर्नुभयो भने तपाईँलाई यहाँ आउनै पर्दैन थियो तपाईँले परिवारले ल्याउँदैन थियो तुमसे ना हो पाएगा तँबाट हुँदैन छोरा प्लिज बरु नमस्कार गर्छु हिँड्न भन्दा पनि तपाईँले उल्टै गाली गरेको कन्डिसनमा लगाएर तपाईँलाई ल्याएको औषधि खायो भने बाहिर पनि के भने हामी हुँदैन त तपाईँ मात्रै रियाबमा बस्ने नबस्ने त कति छन् नि धेरै छन् नि रियाबमा नबस्ने आफै चेन्ज हुन ट्राई गर्ने कोसिस गर्ने नत्र त किन रियाब छिराएको 5-6 जना रियाब छिर्नु त आफै होइन हो नि होइन तपाईँ हो तपाईँ कति हो हात जाने त आफै छिरा 1 2 3 4 5 5जना किन छिरायो भने ए मबाट सकिनँ मलाई सहयोग चाहियो भनेर छिरायो त्यो मोमेन्ट याद गर्छु क्या म आफै छिर्नेहरू र हाम्रा साथीहरूलाई कुटे खाइ आएकाहरू एउटाको त यहाँ हान्दै थियो आउने साथीले किनभने उसलाई त्यो चेन्ज हुनु छैन भन्ने हुन्छ नि ल अब 5वटा मध्ये तपाईँलाई के जरुरी छ भन्ने कुरा चाहिँ हामी एक्लै बहस गर्छौँ ठिक छ सामान्यतया साइकोथेरापी भनेपछि तपाईँको पर्सेप्सन तपाईँको व्यवहार तपाईँको मुड तपाईँको भनाइ तर्क तपाईँको भित्री कुराहरू तपाईँका कुनै पीडा कुनै सङ्घर्षका कथाहरू कसरी बुझ्ने कसरी मिलाउने कसरी सहने कसरी स्वीकार्ने कसरी डिल गर्ने के राइट के रङ के गर्ने रहेछ के होइन रहेछ यी कुरो स्किल सिक्ने र त्यो स्किल सिकेर व्यवहारमा उतार्नु साइकोथेरापी हो मेडिसिन भनेको तपाईँको मस्तिष्कमा रहेको न्युरोकेमिकल म्यानेजमेन्ट गरिदिएर तपाईँको त्यो न्युरोनले अथवा तपाईँको त्यो जुन ठाउँमा हानेको छ त्यो औषधिले सपोर्ट गरेर हाने नि त्यसले चाहिँ तपाईँको अनि डेली लाइफलाई सजिलो बनाइदिनको लागि त्यो एउटा ग्रिजको काम गर्न औषधि परिवारले यी दुईटा कुरालाई तपाईँलाई अझै सजिलो हो मेरो त रहेछ म सही रहेछु
मैले यो कमजोरी रहेछ, यो राम्रो पक्ष रहेछ, यो होइन रहेछ भनेर बुझेर परिवारको माया सम्मान र साथ लिएर तपाईँलाई अझै फुलफुलाउँदो अलिकति क्लियर बनाउन तपाईँहरूको धेरैको श्रीमतीले नि अथवा मम्मीले या बुवाले मलाई भन्नुहुन्छ कि बुझ्यो सर त्यसले मलाई सँग जोडिँदैन। म भन्छु बुझ्दै हुनुहुन्छ बिस्तारा, तर के लाग्छ मास्टरले बुझ्दै हुनुहुन्छ भनेको चाहिँ नबुझेकै हो त्यसले भनेर बुझ्नुहुन्छ। बुझ्यो भन्न सक्दिनँ नि त म, बुझ्यो भन्न नै सक्दिनँ। बुझ्यो भनेको दिन चाहिँ लगभग निकाल्ने भने हो। फेरि मैले भनेर निकाल्ने चाहिँ होइन है, तपाईँको छाँटकाँट देखिन्छ त्यहाँ परिवारसँग आएर। तपाईँलाई त संसारमा सबैसँग झुट बोल्नु भएको छ, तपाईँ आफूसँग त झुट बोला होइन नि, होइन त? हजुर आफूसँग झुट नबोलेपछि म यो ल्याकतको, यो छाँटकाँटको, यो ढङ्गको दोस्रोचोटि फेरि दोस्रो या तेस्रोचोटि आउने साथीहरूले त आफूलाई मजाले नारी छामिएको छ, मजाले म कुन हो भनेर, म के हो, म कति हो, सबै नारी छामिएको छ। त्यसैले आफूलाई झुट नबोल्नु कि तपाईँ कहाँ गलत हो त्यो गलतै भन्नु तपाईँ आफैलाई, अनि तपाईँलाई चेन्ज हुन सहयोग हुन्छ। न त तपाईँलाई गलत लागे पनि नलागे पनि तपाईँ चेन्ज हुन गाह्रो हुन्छ। अब साइकोथेरापीको हकमा मेरो कुरा चित्त बुझिरहेको छ, नबुझ्ने जति हात उठाइदिनु, होइन फेरि सिरियसली उठाइदिनु। म तपाईँलाई बुझाउनु ट्राई गर्छु, तपाईँले बुझ्नु भने उठाउनु, तपाईँले बुझ्नु भयो उठाउनु न, अलि ठुलो हात, एकजना, अरू दुईजना, अलि हात उठाउनु, दुईजना, तीनजना, अरू ल राख्नु। तपाईँले के बुझ्नु भन, अलिकति जोड्नु भयो, तपाईँले के बुझ्नु भन भन्नु। हामीले एक्सप्रेस गरेको फिलिङ्स नट के त पर्सनालिटी के होइन, त्यो पर्सनालिटीले तपाईँको एक्सप्रेसन र फिलिङ्सलाई चाहिँ लिड गर्छ। ल तपाईँले के बुझ्नु भन भन्नु, भन्दा हुन्छ कि अरूमा नै तपाईँले। हजुर ठुल्ठुलो बोल्नु न, बुझ्ने त यो सबैले क्वेसन भएर पनि नभने, अब तपाईँले राम्रो गर्नु भन्नु। गाह्रो वर्डहरू भयो, बुझ्नु गाह्रो भयो, इङ्ग्लिसमा भएर आउनुहुन्थ्यो। ओके तपाईँ भन्नु, त्यही अलिक वर्डहरू बुझ्नै के हो यार बाफ्रे भन्ने। ल हुन्छ ल। अब आजको छलफल है तपाईँलाई व्यक्तित्व बुझाउन मात्रै मेरो उद्देश्य हो। ल व्यक्तित्व विकारहरू, यसको अर्थ, यसको कारण, यसका फिचरहरू र यसका समाधानका के छन् भने समाधान भनेर बुझाउने मात्रै हो। अब यसको समाधानको उपायहरूमा हामी जान्छौँ। ल तर एउटा मात्रै तपाईँलाई मलाई हेल्प गर्नु कि तपाईँले मलाई तपाईँको प्रब्लमहरूको विषयमा मलाई भनिदिएर, तपाईँ खोजिदिएर, तपाईँले डिमान्ड गरिदिएर, तपाईँले मलाई तपाईँ चाहनु न मेरो क्लिनिकमा चाहेर आउँछन् कि म यो छ, मलाई हेल्प गर्नु न सर। यहाँ हामी आउँछौँ तिमीलाई हेल्प गर्छौँ भन्दा पनि गर्दैन, ठिक छ निकाल्न हेल्प गर्छौँ, त्यति गर्छौ भने गर्छ, अरू मलाई चाहिँदैन। मलाई निकाल्न हेल्प गर्छौ भने तिमी खत्रै हौ, होइन भने तिम्रो ती हेल्पसेल त्यो यसो के हो ल के अरे यो ल ठिक छ। यसरी हुँदैन। यसरी चाहिँ किन हुँदैन भने यसरी अझै बाहिर गएर बिग्रिन्छ नै त्यो कुरामा चाहिँ फेरि लगभग ढुक्क छन् सबै परिवार। ल भन्दै आजको छलफलमा केही प्रश्न छन् भने राखिहाल्नु त। हजुर मान्छेमा यसो गर्छु होइन, यो जमानाको लाग बुराइहरू बुझ्नु छ तर गुरुहरूले हजुरहरूले जुन पाठ छ नि यसमा वफा कसरी निभाउने भन्ने आठहरू मैले सिक्दै सही हो। मैले एक्सेप्ट गरेँ, मैले कुरानी सिकेँ, अब त्यसलाई पर्फर्म गर्न पाएँ, मजा आउँथ्यो भनेको राइट। अरू यताबाट क्वेसन गर्नु न, अन्त क्वेसन गरेर के मजा यत्रो झन् खोज्नु भन्दैछु। कहिलेकाहीँ आफ्नो जुन ड्रगले इन्ड्युस भएको साइकोसिसहरू हुन्छ नि सर, त्यसलाई सर कहिलेकाहीँ लाग्छ कि यसो समयलाई फिर्ता लगेर हुन्छ नि सर, लाइफमा हामीले भोगेको कुरा त हाम्रो चोइसले गर्दा हो नि त। राइट, हामीले चोइस गऱ्यौँ ड्रग लिने, त्यही हिसाबले हाम्रो ड्रग इन्ड्युस साइकोसिस भयो। आज म तपाईँ जस्तो
कोही मान्छेलाई काउन्सिलिङ दिन पाएको कति खुसी हुन्थ्यो होला त्यो चाहना छ राइट त्यो चाहना छ सर सही कुरा अब उहाँको एन्सर म दिन्छु है तपाईँ सामान्य मान्छे बिग्रिनु हो अब घट्न सकिन्छ सामान्य हुन सकिन्छ यो भएको भए पनि गर्न सकिन्छ तर यहीँ गएर बिगार्न यहीँ गएर चेन्ज गर्न सकिँदैन तपाईँ समय अगाडि बढिसकेको छ कुन समयमा हुनुहुन्छ तिमीबाट झर्न सकिन्छ अथवा त्यही समयबाट अगाडि जान सकिन्छ समय बितिसक्यो यहाँ गएर फर्किन सकिँदैन यो के भन्छ एक्सन रिप्ले मुभी हेरेको छ अक्षय कुमारको त्यो कुन इङ्ग्लिस भर्सनको रे टाइम ब्याक टु द फ्युचर हो नि त्यो त हुन सक्दैन नि सकिन्छ ब्याक टु द फ्युचर होइन है तीनटा छ होइन मुभी हो त्यहाँ त जान सकिँदैन त्यो त मुभी हो नि मेरो पास्टमा म जान सक्छु जहाँबाट सुरु भएको हो त्यहाँबाट मिलाउन सक्छु नि सुरुबाट सुरु गर्न कहिल्यै हतार हुँदैन कहिल्यै बिग्रि सुरुबाट सुरु गर्न 40 वर्षमा सुरु गर्नु चाहे 30 वर्षमा चाहे 60 वर्षमा मृत्यु हुने दिनको 1 मिनेट अगाडिसम्म सुरु गर्न सकिन्छ मान्छेले नत्र 70 वर्षमा त्यसलाई शरमा चढ्नु किन परे हारा किन र उसलाई लाग्छ कि नामै राखौँ न यार 70 वर्षमा त के बिग्रियो त नि एज के हो र पास्ट के हो र तपाईको पास्ट त माफ हो सबै तपाईको पास्ट माफ दिन्छन् परिवारले किनभने तपाईँ परिवारको खुन हो क्या तपाईँ रगत हो नि ब्रो तपाईँलाई बच्चा छैनन् र त यो युथ केटाहरूलाई थाहा छैन बच्चा हुनेको याद गर्नु त कति माया लाग्छ बाफ रे यार त्यति माया लाग्छ त्यसकारण तपाईँको बिग्रेको छ मानी तर जहाँदेखि तपाईँको अवेर हुनुभयो अवेर भनेको इन्लाइटमेन्ट हो है फेरि इन्लाइटमेन्ट जो कोहीमा हुनसक्छ भगवानहरू उसमा मात्रै भन्नु होइन तपाईँ जो कोहीमा हामी पनि हुनसक्छ हुन्छ किन हुँदैन भइरहेछ इन्लाइटमेन्ट भने के अरे अवेरनेस जागरुक र जागरुक विचारमा पनि व्यवहारमा पनि र स्थायी निरन्तर त्यही हो इन्लाइटमेन्ट भने राइट इन्लाइटमेन्ट भनेको के बुझ्नु भने नि पूर्ण ज्ञान त्यो हुन सक्छ अरू केही नै इन्लाइटमेन्ट भने त्यो आशीर्वाद त्यो कमेडी हो है त्यसकारण तपाईँ कहाँ इन्लाइट हुने त्यहाँबाट पुरै प्रब्लमहरू घट्छ र तपाईँको सबै प्रब्लम भनेको तपाईँ व्यवहार बुझाइ सोच भनाइ राइट हो त्यस कारणले आजदेखि यो तरिकाले अगाडि बढौँ र बहस गरौँ मेरो कुरा कसलाई लाग्यो हजुरलाई बोल्नु हजुर बोल्नु त के ठिक छ भन्नु हजुर भन्नु यो इमोसनल अनस्टेबिलिटी पनि डिसअर्डरै हो इमोसनै तलमाथि हुनु नै आफैमा प्रब्लम भन्छ नत्र एउटा सामान्य मान्छे एउटा सामान्य पशु पंक्षी चरा चुरुङ्गी गाई गोरु माछा सबैको इमोसन स्थिर हुन्छ सर त्यही क्वेसनमा त्यो प्रब्लम आफूले कसरी पत्ता लगाउने र त्यो प्रब्लमको सोल्युसन चाहिँ के हुन्छ घरि ठिकै छ जस्तो घरि कस्तो झ्याउ लागेको मजै छैन रमाइलो छैन एकछिनमा ठिक छ एकछिनमा कस्तो मजा आएको कति माया लाग्यो कति सजिलो छ एकछिनमा कस्तो चित्त दुख्छ मजा आउँदैन भने त्यो स्थिर छैन भने स्टेबल इमोसन पनि त राइट होइन सर कि हामीमा हो त इमोसनलाई चाहिँ कसरी कन्ट्रोल गर्नु सर तपाईँको सब्सटेन्सले तपाईँको इमोसन रेगुलेट गर्नलाई कमजोरी बनाइसकेको छ क्या तपाईँ कस्तो बुझ्नु न तपाईँ अलिकति घाइते हो अझै होइन घाइते होइन भन्नुहुन्छ तपाईँ घाइते हो न ब्याक हुनुहुन्छ उपचारमा जानुहुन्छ तपाईँ निको हुन्छ नत्र तपाईँ मृत्यु हुन्छ घाइते खालि 5वटा बाँड खाइसकेपछि आइज हान भन्नुहुन्छ त्यो मूर्ख होइन कि बढी भने मैले तपाईँ मस्तिष्क क्षति पारिदिइसकेको छ होइन अझै दे के भएर पर्दैन सक्छु क्षमता छ शिवले खाए त्यो हुन्छ न यार त्यो त मजा आएन नि नर्मली कति समयसम्म लाग्न सक्छ तपाईँको मेडिसिन र काउन्सिलिङ र पारिवारिक प्रेम भयो भने तपाईँको छिटो कम हुँदै जान्छ कम हुँदै जाने हो क्या कम हुँदै जाने हो यहाँ यो 70मा हुनुहुन्छ भने बिस्तारै घट्छ यस्तो गरेर त्यही पनि अब कतिसम्म घट्ने र स्थिर हुने हो फेरि कसरी थाहा हुन्छ थाहा हुनुभन्दा नि त्यो प्र्याक्टिस गरेपछि त थाहै हाल्छ नि प्र्याक्टिस गरेपछि किन थाहा हुँदैन
तर एउटा मेरो त्यो घट्दै गरेको थाहा हुनु किन परेको छ? प्र्याक्टिस गर्नु आफै घटिहाल्छ नि। बुझ्नु भएन? जुन कुरा आफू गर्न सक्दिनँ र त्यो होइन पनि, तर पनि मैले कसैलाई अनावश्यक झाग झम्की दिएर मैले काम गराएँ। त्यो पानी खाउन है त्यहाँ भन्नु। प्रसङ्गले त्यहाँ बस्छु। ए पर्दैन, म यहाँ छ पानी। फेरि बोल्नु सबैको लागि भन्नु म सुन। बोल्नु न। मैले एकपल्ट मेरो घर छेउमा भएको एउटा ब्याङ्कबाट, वाणिज्य ब्याङ्कबाट अलिकति लोन निकालेँ क्या सर, बिल। अनि भित्र रोका गर्न अर्डर आयो, अनि भित्र रोका गराएँ। अनि गराएर अनि ल मेरो त्यो रोका पत्र दिनुहोस् त भने खातालाई उसले भन्नु रोका पत्र त त्यसै त पाइँदैन त, पत्र बनायो होला किन चाहिँदैन एउटा तिमी नै भने कर्मचारीलाई तिमी भन्नु त गलत नै भइगयो मेरो। भन्नु 500 रुपियाँ दिने अनि मात्रै तपाईँले पाउनुहुन्छ। अनि त अब मलाई एकदम साह्रो खाएको। रोका पत्र लिँदा मैले 500 दिनुपर्ने मालपतमा कि नाभेमा? मालपोत। अनि त्यो पत्रले उठ्यो भने अहिले अब गरेर म तिमीले मालपोत अधिकृतलाई गएर भन्छु जाउँ भन्नलाई भने जानुहोस् न अहिले जानुहोस् भने गएँ मालपोत अधिकृतलाई भने यस्तो भने सर मलाई त्यसको 2 दिन अगाडि विराटनगरको मालपोत कार्यालयमा बम पड्क्यो। क्वेसन गर्नु न, क्वेसन। म पनि रिसाउँदै थिएँ बम पड्क्यो अरे भन्दा, तर ठिकै पो रहेछ। त्यहाँ त्यो एउटा रोका पड्काउनुलाई 500 रुपियाँ माग्छ भने बम त पड्काउने रहेछ। अब मैले पनि यहाँ कहाँ बम पड्काउनु पनि बम पड्काइदियो भएन। त्यसमा माओवादी जनविद्रोह चलिरहेको थियो। अब म त्यहाँ तत्कालको लागि माओवादी भएर बम पड्काइदिन्छु, रोका पत्रलाई 500 तिर्नुपर्ने भनेको थिएँ। अनि हाकिमले उठेर गएर नगर गएको रोका पत्र त्यस्तो मान्छेहरू होइन अब क्वेसन राख्नु अहिले त्यो एक्लै गर्छ। कुन प्रसङ्गले दियो त्यो आवेगी नि बमै पड्काउनु चाहिँ आवेगी। अनि मजा आएन, म तिमीलाई मुद्दा हाल्छु भन्नुपर्छ। भयो पानी भयो, मैले खाइदिन्छु। तिमीलाई म मुद्दा हालिदिन्छु, तिम्रो रेकर्ड गरिदिन्छु, तिमी गलत छौ। ल यो चाहिँ बम चाहिँ आवेगी हो, किन 500 मा बम अन्न पड्कायो हुन्छ 500 मा बमै मार्नु पर्दैन क्या उसलाई सजायदिए पुग्छ, उसलाई उसको मिडियामा हाल्दै पुग्छ। अथवा तिमीलाई चेतावनी छ है, तिमीले गलत गऱ्यो, अबदेखि बिर्सेर नि त्यो पैसा नल्याऊ। तिमीले गलत कुरामा सरी भन्नु पर्दै बम चाहिँ त्यो त्यसो गरेर अरू सेवाग्राहीलाई पनि त्यसले सहयोग गर्थ्यो, मलाई पनि हुन्थ्यो। सबैको हुन्थ्यो नि, राम्रो हुन्थ्यो नि। तपाईँ एउटा आइडियल पर्सन हुन्थ्यो। बम नै अलि बम भने मृत्यु हो, मृत्यु त यसरी आवेगी नआउनु न। ल ठिक छ, अरू क्वेसन के छ भन्नु न। झन् अब कहिले शनिबार आउनुहोस् र तपाईँ पनि मलाई भेट्न इन्ट्रेस्टेड, म पनि तपाईँलाई भेटेर इन्ट्रेस्टेड। साँच्ची हो, न त किन 7 बजी आउँछ? म त 9 बजीतिर आएन हुन्थ्यो नि, मजा आउँछ भनेर 7 बजी आएको। प्यारानोइड पर्सनालिटी, प्यारानोइड भनेको शङ्का गर्छ, बढी सशङ्कित हुन्छ। न बुढीले छल्छ कि मलाई होइन होला कहाँ त्यस्तो गर्छ नहुँ कि खालि उसको काम भनेको शङ्का मात्रै गर्छ। अनि अर्को धेरै छ, यसको लिस्ट लामो छ, म त्यो हेरेर भनिदिन्छु है त। ल अरू बोल्नु। यसरी बस्छ, छोडिसकेपछि अवेर छ भने यसरी गर्छ होइन। यो दुनियाँमा सबभन्दा राम्रो कुरा के हो थाहा छ? राम्रो कुरा चाहिँ राम्रो होइन। यो दुनियाँमा सबभन्दा राम्रो कुरा नै राम्रो कुरा हो। राम्रो बुझ्नु नि, ज्ञान, थाहा, चेतना, विवेक, बुद्धि, मैले जे भने नि त्यो राम्रो हो। त्योभन्दा बाहेक प्राय सबै नराम्रो हो। नराम्रो अझ केही पर्दैन यार। परिवारले नराम्रो भने चाहिँ सबै नराम्रो, बुझ्नु न। किनभने परिवार युजर पनि होइनन्, परिवार एन्टी सोसल पनि होइनन्, परिवार आवेगी पनि होइनन्। परिवार तपाईँको भविष्यको लागि
तपाईँको भविष्य छर्लङ्ग देखाइ हुन्छ परिवारले। यसको भविष्य यो हो, छर्लङ्ग देखाउँछ। अनुभवका आधारमा, तपाईँको व्यवहारको आधारमा, तपाईँको व्यक्तित्व, तपाईँलाई जन्माएको, तपाईँलाई पढाएको हुर्काएको, अनि दायाँ बायाँ देखेका, अरूहरूका सुनेका, अरूहरूले भोगेका सबैको आधारमा अन्तिममा गएर आफ्नो हैसियतको क्षमताको आधारमा अन्तिममा डी को जिन्दगी यो हुनेवाला छ। भविष्य देखाएको देव डी हेरेको छ डी कम्पनी सी कम्पनी सी कम्पनी डी कम्पनीमा छ छैन। देव डी हो त्यो मतलब डी कम्पनी बुझेर सी कम्पनी हेरेको छ। भविष्य भनेको के हुन्छ भने नर्मल्ली सबैको थाहा हुन्छ दुर्घटना बाहेक। ल यो अचम्मको कुरा ज्योतिषीले हेर्ने भविष्य होइन है। ज्योतिषीले हेर्ने भविष्य तपाईँको अन्दाज हो, त्यो पनि हात हेरेर तपाईँको बानी, तपाईँको स्वभाव, सुन्नु तपाईँको बानी स्वभाव, तपाईँको ढङ्ग, एटिट्युड, तपाईँको मुड, तपाईँको पर्सेप्सन, तपाईँको आर्थिक पक्ष त्यो अन्दाज गरेर एउटा एनालाइसिस गरिदिन्छ काउन्सलरले। असल साइकोलोजिस्टले तपाईँको भविष्य लेखेरै दिइदिन्छ। तपाईँको भविष्य यो हुनेवाला छ, यो फेरि त्यसरी होइन, यो वेमा हिँड्यो भने यो हुनेवाला छ, यो वेमा हिँड्यो भने यो हुनेवाला छ, यो हुनेवाला छ, यी यसरी देखाइन्छ, मजाले देखाइन्छ। काउन्सलरको कामै समस्या पहिचान गर्नु, त्यसलाई समाधान गर्न सपोर्ट गरिदिनु, भविष्य अन्दाज गरिदिनु र भविष्य बिग्रिने भविष्य सही भविष्य बनाउनुतिर प्रेरित गर्नु नै काउन्सलरको भूमिका, अरू केही पनि छैन भूमिका काउन्सलरको। बुझ्यो? तपाईँको भविष्य तपाईँले देख्नुभयो भने तपाईँ सामान्य मान्छे हो। तपाईँको भविष्य तपाईँले देख्नु भएन अथवा देखेको भविष्य मिलेन भने तपाईँ असामान्य मान्छे हो। असामान्य मान्छे भनेको एबनर्मल पर्सन। तपाईँको भविष्य केले निर्धारण गर्छ अरे? पास्ट र प्रेजेन्टले निर्धारण गर्छ। तपाईँको भविष्य पास्ट र प्रेजेन्टले निर्धारण गर्छ। सबैको भविष्य लटरी लाग्नेवाला छैन हो। अथाह कमाउनु भयो भने तपाईँले त्यो रोक्नै सक्नुहुन्न। गतिले व्यवहारिक बुढी भेट्नुभयो भने तपाईँले त्यसलाई स्थिर राख्न सक्नुहुनेवाला छैन। तपाईँको मुडहरू आफै डिल गर्न सक्नुहुन्न, तपाईँको व्यक्तित्वलाई निखार्न सक्नुहुन्न। मैले बढी पेली हो, अब त्यही त यो पहिला अवेर त हुनु न यो रहेछ भन्दा। फेरि बोल्नु त तपाईँको बानी सहनाउले सक्दिनन्, तपाईँलाई ठेक्न सक्दिनन्, तपाईँलाई जतिखेरै तपाईँको कन्डिसनलाई एक्सेप्ट गर्न सक्दिनन्, तपाईँसँग टिक्न सक्दिनन्, तपाईँलाई मिलाउन सक्दिनन्, किनभने तपाईँ मिल्नेतिर जाँदै जानुहुन्न, अडबाङ्गे मात्रै हुनुहुन्छ। उल्टो डाइलग बोल्नु त उस्तै केसमा राँडी रन्डी पनि भन्नुहुन्छ, जबकि यो संसारमा सबभन्दा घिनलाग्दो शब्द यो नरिसाउनु। मैले यो वर्ड तपाईँले भने भएर बोले त अझ यो फलानासँग लाग्यो कि त्यो अझ फुर्ती लाउँछेस लहेर बिचरा जा अहिले जा डिभोर्स डिभोर्स डिभोर्स। एउटा त्यो मुस्लिम भाइले त 3 चोटि तलाक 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 भन्दैछ। अब 3 चोटि तलाक हुन्छ, तलाक हुन्छ फेरि उनीहरूको उसमा होइन। ल अब के गर्ने, कन्फ्युज भइसक्यो। अनि पछि उसलाई के भनियो, ऊ मानसिक समस्या भएर 3 चोटि तलाक बोलायो। यो तलाक होइन, जानु आफ्नो बुढाको समाजमा भन्नु पठाएको बुझ्नु नि, तपाईँले बुझ्नुभयो। त्यस कारणले तपाईँको व्यक्तित्व तपाईँको परिवर्तन हुनु पर्छ, नत्र केही हुँदैन। के हुन्छ अरे, कुत्ताले नपाएको दुःख पाउनुहुन्छ। यो भन्दा चित्त मैले मजा आएन भन्दा, तर रियालिटी यही हो कि भन्दा। अनि यो भन्दा बरु केही फरक पर्दैन। तपाईँ चेन्ज भएर देखाउनु न। होइन सर मान्छे भने यार कुत्ता भन्नु नि त, ल मान्छे भने ल भन्नु। तपाईँलाई म सधैँ नमस्कार गरेर ढोक्छु, किनभने तपाईँ साँच्चीकै चेन्ज हुनुपर्छ। तपाईँसँग चेन्ज हुने बाहेक अर्को एउटा पनि उपाय छैन। ल आजलाई यो छलफल यतिकै राख्छु। अब हामी सिङ्गल ब्रदर, अब हामी सिङ्गल बहसमा जान्छौँ। सिङ्गल बहसमा फेरि अलिक थप अलिक बुस्ट हुनुपर्छ। हुन्छ, आजलाई नमस्कार।